स्ट्याटिक राउटिङ नै गर्छौँ हामी, त्यस्तो नयाँ टपिक छैन। सो बेसिकली आई वान्ट टु पिक अप द 3 राउटर्स। र मेरो कस्तो रहेछ भन्दाखेरि कनेक्टिभिटी चाहिँ लेन साइड छ, प्रब्लम भएन, लेन साइड छ। ओके, अब सधैँ एउटै मात्रै रुट हुन्छ होइन, के हुन्छ, एउटा लिङ्क छ, मलाई यहाँदेखि यहाँसम्मको कम्युनिकेसन चाहिरहेछ। यति कम्युनिकेसन चाहियो। अब इन्टरनल डिभाइस त त्यही हो, इन्टरनल डिभाइस तपाईँले जतिवटा राख्दा पनि भयो, त्यो फरक पर्दैन। एकैचोटि धेरै प्र्याक्टिस गर्न मन छ भने धेरै राख्दा पनि भयो, अब लेस प्र्याक्टिस गर्न मन छ भने लेस राख्दा पनि भयो, त्यो तपाईँहरूको इच्छा हो, जति राख्नु मन छ त्यति राख्दा भयो। So these are the two PC that you have right now. This is a one of a router. अलिकति यता जाउँ। Okay. यहाँ हेरौँ न, त्यसमा लेन फरक यति नै हो, त्यसमा लेन सेगमेन्ट अलिकति धेरै छ, हिजोदेखिको मैले टोपोलोजीमा, यसमा लेन सेगमेन्ट कम छ, तर कन्सेप्ट र टोपोलो के हुन्छ, अरू कुरा एउटै हुन्छ। ल हामी कसरी गर्ने भन्ने कुरा फेरि पनि आज हामी रिभाइज पनि गर्छौँ। सो मैले लेखेँ 192.1.12/24 बिट, अहिले चाहिँ मैले 24 बिटकै गरेँ मानौँ। सबनेटिङ अलिकति प्र्याक्टिस गर्नु होला सबैजनाले। अब हामी सबनेटिङ गरे पनि नगरे पनि सबनेटिङ चाहिँ जान्नुपर्छ भन्ने कन्सेप्ट हो। पछि इम्प्लिमेन्ट गर्दाखेरि के नहोस्, गाह्रो नहोस् ल रियल टाइममा। सो द थिङ इज द्याट 192.168.1.0/24 बिट गरेँ र यो साइडमा म पिकअप गर्छु 172.16.10.0/24 बिट। ओके, भइहाल्यो भनेपछि मसँग अहिले के छ, दुईटा तपाईँको नेटवर्क छ ल राइट नाउ। आई हेभ द 2 नेटवर्क्स, वान दिस वान, अर्को कुन छ, अब यो बेसमा त गर्न सकिन्छ होला आई थिङ्क स्ट्याटिक राउटिङ। ओके, सुरुमा कसरी गर्ने फेरि एकचोटि म त्यो सबै कुराहरू मैले लेखाएँ ल तपाईँहरूलाई, अन्तिमचोटि यो प्र्याक्टिस गर्न अलिकति मजाले यो भयो, कसरी गर्ने भन्ने कुरातिर हामी जाउँ। पहिला कन्सेप्ट बुझ्नु पर्यो, किन राउटिङ गरिन्छ भन्ने चाहिँ पहिला कन्सेप्टमा राख्नु पर्यो, र के कुरा तपाईँ एचिभ गर्नुहुँदैछ, अलवेज ट्राई टु अन्डरस्ट्यान्ड द्याट। ओके, सुरुमै थाहा छैन के गर्न खोजिरहेछ, थाहा छैन, रेन्डमली रुट मात्रै लेखिरहेछ, त्यो कामै गर्दैन र त्यसले कहिले पनि। सो ट्राई टु अन्डरस्ट्यान्ड वाट यु आर गोइङ टु डु एक्ज्याक्टली। ल तपाईँ के गर्न खोजिरहनु भएको छ त्यो बुझ्नु होला। जस्तै मैले एड्रेसहरू लेखेँ, म एड्रेसहरू जुन दिन्छु त्यो लेख्छु, 1.10 गर्ने भयो मैले यसमा, 192.168.1.20 दिन्छु यसमा, 172.16.10.10। यो बाहिर लेख्दैमा इनसाइडमा लाग्दैन, यो चाहिँ तपाईँको बाहिर यसो टोपोलोजी बनाएको मात्रै हो ल। 10.20 on the gateway there will be the 10.1, on its gateway there will be the 192.168.1.1, on this side there will be the 1.12.1, on this side there will be the 1.12.2। यसमा जान्छु म 102.1.13.2, यसमा जान्छु 102.1.13.1 भयो। यो इन्टरफेसमा यति लाग्छ, यो इन्टरफेसमा यो लाग्छ, गिग 0/ यो इन्टरफेसमा यो लाग्छ, यो राउटरको इन्टरफेसमा यति लाग्छ, नेटवर्क यति हो, यो नेटवर्क यति होला, ठिक छ भयो। यो हाम्रो एड्रेस लगाउने अलिकति मेस देखियो, बट स्टिल हामीले लगाउने भनेको चाहिँ यसै लगाउँछ हाम्रो प्लानिङ हो। यसरी हामी एजाइनमेन्ट गर्ने भयो। अब जाउँ, पहिला सुरुमा के हुन्छ, डिभाइसदेखि नै गरेँ ल मैले स्टार्टिङ। सो लेट मी गो ओभर हियर, डिभाइसमा एड्रेस लगाउनु पर्यो, 192.168.1.10 लगाएँ सबनेटमा। अनि गेटवे कसलाई बनाउने प्लानिङ छ, अब गेटवे लगाइहाल्छौँ भरे एड्रेस, अहिले त लगाएको छैन लगाउन त, तर भरे लगाउँछु, त्यही भएर मैले प्रोपर गेटवे दिएँ ल भयो। यति गरेपछि भइहाल्यो, पुरा डिभाइसदेखि नै थालौँ भन्ने कुरा हो कि। सो यसमा गएँ मैले 192.168.1.20, द गेटवे विल बी 192.168.1. छिटो भयो केही भयो कन्फ्युजन भयो भने भन्नु ल, म बिस्तारै गरौँ ल बरु। यसमा गएँ म, एड्रेस लाउन आउँछ भनेर मात्रै छिटो लेखेको मैले 10.10, नट 24 बिट, नट तपाईँको कति 16 बिट, यसलाई कति हाम्रो प्लानिङ अनुसार, हाम्रो त 24 बिटको प्लानिङ हो। सो 24 बिट मैले 16 बिट राख्दा केही असर लाग्छ भनेर हुँदैन, केही फरक पर्दैन, 16 बिट राख्दा पनि भयो होइन, तपाईँले 8 बिटै राख्दा पनि भयो, तर यसो
के भन्छ लाइक किन धेरै एड्रेस दिने भन्ने कुराले हामीलाई थाहा छ नि त, हामीले पढेको छ नि त, एड्रेस धेरै आउँछ एड्रेसको रेन्ज भनेर मात्रै गरेको हो। अदरवाइज यु क्यान केप्ट एनी अफ द एड्रेस। ओके, भयो भनेपछि लेन साइडको हाम्रो कन्फिगरेसन सक्यो क्या, एक किसिमले भन्नुपर्दा भनेपछि यतिसम्म चाहिँ हामीले कन्फिगरेसन गऱ्यौँ। अब हामी राउटरमा जान्छौँ, राउटरमा गएर एड्रेस लगाउँछौँ ल। सो राउटरमा एड्रेस लगाउने सिन्टेक्स के हो, फेरि एकचोटि मैले लेखेँ यहाँनिर, मानौँ कसरी लगाइन्छ, टु एजाइन आइपी एड्रेसमा। जबसम्म तपाईँले गर्नुहुन्न तबसम्म थाहा हुँदैन र मिस्टेक भयो भने पठाउने कि स्क्रिनसट गरेर पठाउने, के गरेर पठाउने, अनि त्यस पछाडि अर्जेन्टली तपाईँले त्यो गर्नु भने अनि त्यतिखेरै तपाईँलाई याद भइहाल्छ कि। अदरवाइज तपाईँले मिस्टेक भयो अनि भन्नुभयो भने चाहिँ त्यो अब रकरै हुन्छ, त्यही भएर तपाईँले भन्नुभयो भने सजिलो हुन्छ र। पहिला इन्टरफेस, पहिला तपाईँले सुरुमा जानुपर्छ यो कन्फिगर टर्मिनल जानु, मानौँ राउटरमा जानुभयो, कुनै पनि राउटरमा जानुभयो भने तपाईँले राउटरमा के जानुपर्ने हुन्छ, यो कन्फिगर टर्मिनल भन्नेमा जानुपर्छ। त्यस पछाडि आउँछ तपाईँको के आउँछ, कन्फिग भन्ने आउँछ कि। यसमा चाहिँ तपाईँले इन्टरफेसभित्र जानु पर्यो, इन्टरफेस, अनि इन्टरफेसको नम्बर हुन्छ नि त सबैको, आफ्नो एउटा नेम हुन्छ नि त, त्यो इन्टरफेस नेमभित्र जानेर यति गरे पछाडि के आउँछ तपाईँको, कन्फिग आइएफ आउँछ र। यो भनेको तपाईँ इन्टरफेस अन्डरमा हुनुहुन्छ भन्ने बुझाउँछ ल यसले, ट्राई टु अन्डरस्ट्यान्ड इच अफ द स्टेप के। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, आइपी एड्रेस गर्नुहुन्छ, अनि तपाईँले जुन एड्रेस दिनुहुन्छ त्यो दिनुहुन्छ, अनि त्यस पछाडि के गर्नुहुन्छ, त्यसको पार्टिकुलर सबनेट मार्क्स दिनुहुन्छ कि। र फाइनली त्यो लिङ्कलाई तपाईँले के गर्नुहुन्छ, त्यो डाउन हुन्छ नि त लिङ्क बाई डिफल्ट, सो भन्नुहुन्छ नो सर डाउन होस् भन्नुहुन्छ ल। भयो, हेर्नु पर्यो भने कसरी हेर्ने, सो आइपी इन्टरफेस ब्रिफ। यहाँसम्म कसैलाई केही डाउट, दिस इज वाट यु डु। ओके, कसरी एड्रेस डिजाइन गर्ने भन्ने कुरा। सो भनेपछि हामी यो राउटर 1मा पनि कसरी एड्रेस लगाउँछौँ त, त्यसो भए हाम्रो दुईवटा प्लानिङ छ, इन्टरफेस गिग 0/1मा यो 1 लाउने प्लानिङ छ, अनि त्यस पछाडि तपाईँको अर्को कति, यो 0/0मा तपाईँको 2। कहिलेकाहीँ यो इन्टरफेस यसरी गरे F0/1 देखिरह होला, राउटरको इन्टरफेस F0/1 होइन है, रिमेम्बर दिस, इन्टरनल गएर हेर्ने, त्यसरी त बाहिर जे देख्यो त्यो लगाउने होइन ल, यहाँ जाने अनि हेर्ने यहाँनिर गएर। सो आइपी इन्टरफेस ब्रिफ, इज देयर एनी इन्टरफेस अफ F0/0? नो ल, इन्टरफेस नै छैन त, त्यहाँनिर देखाउँछ त, देखाउँदैन नि त। सो त्यही भएर इन्टरफेस नेम के छ त्यो हेर्न आवश्यकता छ। यो बाहिर टोपोलोजी अब रियल टाइममा गर्दा त टोपोलोजी देखाउँदैन, एक त कुरा त्यो भयो। अदरवाइज यसरी यो बाहिर अहिले प्याकेट ट्रेसरमा यो टोपोलोजी देखाए अनुसारमा मात्रै भर पर्ने होइन ल, कहिले पनि यो बेग्लै हुन सक्छ। भयो, सो त्यसो भए हामी के गर्छौँ, यो गिग 0/1 रहेछ भन्ने थाहा भयो, अब एड्रेस लगाउँछौँ ल। नामहरू चेन्ज गर्ने भनेको तपाईँको इच्छा हो, चेन्ज गर्न मन छ गर्ने, चेन्ज गर्न मन छैन नगर्ने, नो इस्यु, के फरक पर्छ होइन। मैले चाहिँ चेन्ज गरेँ ल। इन्टरफेसभित्र जानु पर्यो, खासमा लेख्न त यसै लेखिन्छ, गिगाबिट इथरनेट के छ माथि 0/1, यसै लेखिन्छ। यो धेरै लङ भयो क्या, त्यही भएर सर्ट फर्ममा लेखेको गिग 0/1 ल। के र इन्टरफेस के छ त्यही अनुसार दिने, हेर्ने इन्टरफेस अनि इन्टरफेस के छ त्यही दिँदाखेरि हुन्छ ल, त्यो चाहिँ बेस्ट वे हुन्छ। ओके, फुल फर्म दिनुपर्छ भन्ने पनि छैन, कतिपय सर्ट फर्ममै काम चलाउ हुन्छ, हामीले सर्ट फर्ममै लेख्न पनि पाउँछ होइन, तर त्यो चाहिँ अलिक पछि लेखौँ भन्ने कुरा हो, अहिले नै त्यसमा नजानु ल। किन भन्दाखेरि हामी भेरी बेसिक लेभलमा छौँ नि त अहिले त, हामीलाई त्यो के भन्छ भर्खर सिक्दैछौँ, त्यो कारणले कमान्ड चाहिँ अब अहिले नै के नगर्ने, सर्ट फर्महरू दिन नथाल्ने ल। बिस्तारै हामी जान्छौँ, सर्ट फर्महरू दिनु पर्यो, यो गर्नु पर्यो, त्यसमा जान्छौँ, र अहिले चाहिँ सकेसम्म चाहिँ के गर्ने, फुल फर्महरू नै युज गर्दै जानु होला ल। फुल फर्म भनेको चाहिँ कम्प्लिट कमान्डहरू चलाउँदै जानु होला ल, त्यो चाहिँ तपाईँहरूलाई बेस्ट वे हुन्छ कि। कतिपय सेम इनिसिएट कमान्डहरू पनि के हुन्छ भने तपाईँको सेम इनिसिएट कमान्ड पनि तपाईँको डिफ्रेन्ट नै भएर जान्छ कि भरे, कतिपय कमान्डहरू भनेको स्टार्टिङ सेम हुन्छ, त्यस पछाडि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ कि, त्यही भएर चाहिँ यो बुझ्न अलिकति आवश्यकता छ। सो कम्प्लिट दिने, अनि आइपी एड्रेस कति, एड्रेस सबनेट कति भयो, एक्जिट गर्ने ब्याक आउने, फेरि सेम प्रोसेस, इन्टरफेस गिग 0/0 आउटसाइड टोपोलोजी हेर्दै जानु ल, त्यहाँनिर 102.1 र 12.1 24 बिट हो,
लिङ्क के हुनुपर्छ भयो। यति गरिसके पछाडि तपाईँ भर्खर बिगिनर हो हामी होइन, त्यही भएर बिगिनर हो, एड्रेस लाग्यो लागेन, मैले गरेको ठिक भयो भएन भन्ने कुरा अब हामीलाई थाहा नै छैन नि त अहिले त, तर हेर्नु त पर्यो त्यसो भए के भयो लाग्यो। सो हामी बिगिनर हो, त्यही भएर यस्ता कमान्डहरू धेरै आवश्यकता पर्छ। पछि पछि लगाएँ मैले, ठिक छ पर्फेक्ट छ भन्ने कुरा त्यो लेभल पनि पुग्ला बिस्तारै होइन, त्यस पछाडि त नहेर्दा पनि भयो नि त। तर अहिले त हामी बिगिनर छौँ, सो लाग्यो लागेन, बाई मिस्टेक भयो, कमान्ड के भयो थाहा छैन नि त। सो हेर्ने एकचोटि के जान्छ। ओके, भनेपछि एड्रेस लाग्यो कि प्रोपरली। त्यस पछाडि कहिलेकाहीँ अब सबनेटहरू बाई मिस्टेक दियो कि भनेर हेर्नु पर्यो भने चाहिँ सो रनिङ इन्टरफेस एउटा हुन्छ कि इन्टरफेस, अनि पार्टिकुलर इन्टरफेस हेर्न मिल्छ कि यसरी। तर यो कमान्ड चाहिँ यहाँ चलाउन मान्दैन, प्याकेटेसमा मिल्दैन, तर रियल टाइममा गर्न मिल्छ। त्यो म अरू राउटरमा गर्न मिल्छ, त्यो पछि हामी अलिकति एडभान्स लेभलमा गएपछि म त्यो देखाउँछु। अदरवाइज सो रनिङ गरेपछि यसरी हेर्दै जाने डाउनलोड यहाँ देखाउँछ ल कति सबनेट लगाउनु भएछ, बा सबनेट मिस्टेक भयो कि, मिस्टेक भयो भने इन्टरफेसमा जाने अगाडि नो गर्ने हटाइदिइहाल्ने त्यसलाई, नयाँ लगाउने, ठिक छ। सो यसरी हामीले के गर्न सकिन्छ, यु क्यान एजाइन द एड्रेसेस, ओके लाइक दिस एन्ड। सो भनेपछि हामीले के गर्ने, हामीले तपाईँको अहिले फर्स्ट राउटर 1मा हामी कन्फिगरेसन गर्दैछौँ, कम्प्लिट कन्फिगरेसनहरू भयो, वाट इट इट यसरी तपाईँले के गर्नुपर्छ, एड्रेसहरू लगाउनु पर्ने हुन्छ ल। नो सटडाउन एक्जिट गर्नुहुन्छ, यो कोलन गर्नुपर्छ भन्ने होइन होइन, यसरी एक्सक्लामेटरी साइन दिनुपर्छ भन्ने होइन। अनि के गरिन्छ, एक्जिट एक्जिट गरेर राइट मेमोरी, यो त बिर्सिनु भएन नि त होइन, राइट मेमोरी गर्ने, सेभ गर्ने, त्यसलाई कन्ट्रोल सी ब्रेक गर्छ, राइट इट भयो, R1 को सक्यो। यसमा पनि जाउँ, यसको चाहिँ अब दुईटा इन्टरफेसहरू छ हामीले देखे अनुसार, सो त्यही अनुसार लगाउँछौँ। नो इनेबल टर्मिनल मानव साइड 2, ओके हेरौँ है, एउटा गिग 0/0 इन्टरफेस छ, अर्को गिग 0/1 छ, र 0मा कति दिने 1मा कति दिने त्यो अघि टोपोलोजीमै छ ल। लुक एट द टोपोलोजी, आइपी एड्रेस कति तपाईँको, भयो ब्याक आएमा। त्यस पछाडि अर्को के छ तपाईँको, इन्टरफेस गिग 0/1, आइपी एड्रेस 102.1.1.2 हो, र त्यसको सबनेट कति हो, त्यो पनि 24 बिट नै हो कि। के गर्छु, नो सटडाउन, त्यो नो सटडाउन गर्ने बित्तिकै मेसेज आएकै गर्छ कि, यसमा लिङ्क अप भयो लिङ्क डाउन भयो कि मेसेज आइरहन्छ कि, तपाईँले यो मेसेज हेर्न मन छैन, यसलाई भन्छ लग मेसेज ल। अहिले हामीले केबाट एसेस गरिरहेछ, कन्सोलबाट एसेस गरिरहेछ कि, सिएलआई भनेको कन्सोल हो, त्यहाँबाट एसेस गरिरहेछ, टेलनेटहरूबाट होइन। सो भनेपछि यो मेसेज आइरहेछ, त्यो मलाई मेसेज हेर्नु छैन, आई डोन्ट वान्ट टु सी अल दिस मेसेजेस। उसो हिस्ट्री गर्ने ल एकचोटि, त्यो गर्ने भने कसरी गर्यो, हिस्ट्री भनेको चाहिँ अगाडि टाइप गरेको केही कमान्डहरू देखाउँछ ल तपाईँले, तपाईँले के कमान्डहरू टाइप गर्नुभयो भनेर देखाउँछ ल, यो चाहिँ बुझ्नुभयो नि, सबै देखाउँदैन, कति समथिङ कतिवटा लाइन देखाउँछ ल, त्यहाँसम्म देखाउँछ। सो यसरी हामीले के गर्न सकिन्छ, यसलाई पनि राइट गर्ने बिस्तारै, लास्टमा गएर ब्याक आउने, एक्जिट एक्जिट, यसमा पनि आइपी लाग्यो लाग्यो, एकचोटि हेरौँ है फेरि, लागेन कि भएन, इन्टरफेस लाग्यो 2.1.2 भनेपछि हाम्रो अनुसार प्लानिङ भयो। यो मेसेज आएको गर्छ, मेसेज हेर्न मन छैन भने चाहिँ के गर्ने अरे, अब अहिले त हामी बिगिनर छौँ, त्यो कारणले मेसेज हेर्नै पर्छ भन्ने हो हाम्रो चाहना होइन, मेजर टार्गेट भनेको मेसेज हेर्नु होला, रिकमेन्डेड त्यही हो। तर अब अलिक बिस्तारै चाहिँ, बिस्तारै अब अलिकति हामी सिक्दै जान्छौँ नि त, त्यस पछाडि चाहिँ होइन म मेसेज हेर्दिनँ, यो मलाई के भन्छ, आई डोन्ट वान्ट टु चेक अल दिस मेसेज, ठिक छ तपाईँले नहेर्न सक्नुहुन्छ ल, त्यो प्रब्लम भएन। अब अहिले चाहिँ अलिकति बिगिनर नै छौँ, त्यही भएर मेसेज अफ नगरौँ, अफ गर्नु पर्यो भने के गर्ने, कन्फिगर टर्मिनल मेसेज आइरहन्छ कि, मलाई हेर्न मन छैन भने चाहिँ नो लगइन, LOGGING लगइन कन्सोल गर्ने, यसो गरेपछि के हुँदैन, कन्सोलमा लग मेसेजहरू आउँदैन कि, भनेको कन्सोलबाट एक्सेस गर्दा लग मेसेजहरू आउँदैन, तपाईँलाई कहिले पनि देखाउँदैन लग मेसेज, यहाँ हिडन हुन्छ, जेनेरेट नभएको होइन, जेनेरेट चाहिँ हुन्छ तर हिडन हुन्छ, देखाउँदैन तपाईँलाई, सो गर्दैन, डिस्प्ले गर्दैन, ठिक छ। सो त्यो पनि गर्न सक्नुहुन्छ ल तपाईँले। अब हेरौँ ल देखाउँछ कि देखाउँदैन, हेरौँ न, मैले होस्ट नेम गरेँ, कति गरेँ, साइड 3 गरेँ, इन्टरफेस कति, लुक एट द टोपोलोजी गिग 0/0,
त्यसमा हाम्रो प्लानिङ छ यसमा यहाँ हेर्नु 102.123.1 0 आयो मेसेज आउँदैन ल देखाउँदैन मेसेज फेरि अर्कोमा जाने र अहिले चाहिँ हेर्नु ल तपाईहरुले हेर्नु होला किनभने कहिलेकाहीँ मिस्टेकहरु भयो भने देखाउँछ के तपाईहरुलाई नत्र भरे नै जेनेरेट नै भएन भने त फेरि कसरी थाहा हुन्छ हैन सुन्नुस् लाग्यो हेरौँ के टाइप गर्यो भनेर दोस्रो हिस्ट्री कसमा गरेको भएन हैन सो यसरी के भने एड्रेसहरु लगाउन लाग्यो यसमा पनि हेरौँ न डुसो आइपी इन्टरफेस पेज मैले सुरुमा पनि भनेको थिएँ तपाईहरुलाई के भनेको थिएँ भन्दाखेरि जहिले पनि ट्राई टु चेक दिस ओके बिकज वी आर अ कम्प्लिटली बिगिनर के हामी भर्खर सिक्दैछौँ नि त सो त्यो कारणले जहिले पनि के गर्ने भने यो पार्टिकुलर लिङ्क बीच कम्युनिकेसन हुनुपर्छ केही नगरिकन यो पार्टिकुलर लिङ्क बीच कम्युनिकेसन हुन्छ विदाउट डुइङ एनिथिङ लेन बीच कम्युनिकेसन हुनुपर्छ लेन बीच कम्युनिकेसन हुनुपर्छ यतिसम्म चाहिँ कम्युनिकेसन गर्न सक्ने क्यापेसिटी हुनुपर्छ उसको कनेक्टेड नेटवर्कमा उसले रिचेबिलिटी हुनुपर्छ बी स्योर दैट द कनेक्टेड नेटवर्क विल रिप्लाई यु ब्याक इफ यु हेभ एप्लाइड द प्रोपर एड्रेस यदि यसले तपाईको यसलाई कम्युनिकेसन गर्दैन भने अब फर्दर राउटिङ केही गरे पनि कम्युनिकेसन हुनेवाला छैन लिङ्कमा यो तपाईको कनेक्टेड लिङ्कमा कम्युनिकेसन हुनु पर्यो चाहे त्यो तपाईको केमा होस् यो पोखरामा होस् यो तपाईको काठमाडौँमा होस् त्यो फरक परेन हामीलाई चाहे तपाईको बीचमा फाइबर कनेक्ट गरेर लगोस् यहाँनेरि इट डजन्ट म्याटर चाहे यो 20 किलोमिटर डिस्टेन्समा होस् इट डजन्ट म्याटर अस्के But the thing is that the two sub जुन छ connected link you must be reachable हुनुपर्छ के किन why because they belong to the same prefix either we deploy of the 30 bit either we deploy of the 29 bit either we deploy of the 28 bit no issue त्यहाँसम्म चाहिँ reachability हुनुपर्छ त्यही भएर as a beginner it is best way to go with the reachability test ल एकचोटी टेस्ट चाहिँ गर्ने बरु एड्रेस लगाएपछि टेस्ट गर्ने त लिंक अफ भएको छैन अर्को इन्डमा भने हुँदैन है सो मैले पिङ गरेँ 102.1.12 कति गरे छ नि हैन छ अब यहाँ एउटा म कुरा देखाउँछु ल तपाईहरुलाई तपाईले के गर्नुहुन्छ सो आईपी राउट गर्दा राउटिङ टेबलमा कनेक्टेड रुट देखाउँछ हो कुन कुन देखाउँछ हामी अहिले कति छौं R1 मा छौं सो R1 मा कुन कुन देखाउँछ एउटा यो कनेक्टेड देखाउँछ यो राउटरमा अर्को यो कनेक्टेड देखाउँछ उसको नेटवर्क यति नै त छ दुईटा कनेक्टेड नेटवर्क देखाउँछ एउटा gig 0/0 इन्टरफेसमा अर्को 1 मा हो देखाउँछ नि हैन देखाइराछ भनेपछि एड्रेस एजाइन गर्नेबित्तिकै त्यो देखाउन थाल्छ नि हैन अब हेर्नु ल कला मात्रै देखायो एड्रेस नलागेको छ ट्राई टु अन्डरस्ट्यान्ड सबै कुरा बुझ्ने ल यसमा एड्रेस त लागेको छ नलागेको हो एड्रेस लागेको छ तपाईले नचलाउनु गरेको हो हरेक इन्टरफेसमा लागेको एड्रेस राउटिङ टेबलमा आउँछ भन्ने ग्यारेन्टी हुँदैन ल के हुन्छ तपाईको इन्टरफेसमा लागेको एड्रेस राउटिङ टेबलमा आउने भन्ने कुरा हुँदैन ल राउटिङ टेबल भनेको त्यस्तो एउटा टेबल हो यो आईपी टेबल हो आईपी टेबल भनेको आईपी एड्रेस लागेको टेबल हो कि यो भनेको चाहिँ तपाईको त राउटिङ टेबल फरक कुरा होला आईपी टेबल र राउटिङ टेबल फरक हो yes of course IP table helps you to generate the routing table but not every IP table को रुटहरु राउटिङ टेबलमा आउँछ भन्ने हुँदैन कि किन भन्दा राउटिङ टेबलमा आउनको लागि त्यो रुटले एउटा प्यारामिटर फुलफिल गर्नुपर्ने हुन्छ कुन प्यारामिटर भन्दाखेरि the particular route must be reachable the particular route must be base path base route हुनुपर्छ कि जहिले पनि बेस रुट छ आउँछ बेस रुट छैन आउँदैन दैट इज द कन्सेप्ट बुझ्नु नि भनेपछि के हुन्छ बेस रुट हो भने रुट आउँछ राउटिङ टेबलमा बेस रुट होइन भने आउँदैन के केमा राउटिङ टेबलमा ल अब के हुन्छ नि एउटा बेस रुट चुज गर्नलाई हामीले के चाहिन्छ त स्ट्याटिक राउटिङले के गर्छ भन्दाखेरि स्ट्याटिक राउटिङले राउटिङ टेबलमा रुट ल्याउँदाखेरि जहिले पनि नेक्स्ट अफ रिचेबिलिटी चेक गर्छ ल
नेक्स्ट अफ रिचेबिलिटी चेक गर्छ कि ट्राई टु अन्डरस्ट्यान्ड के गर्छ अरे नेक्स्ट अफ रिचेबिलिटी चेक गर्छ फर्स्ट प्यारामिटर इज दिस नेक्स्ट अफ रिचेबल हुनु पर्यो अनि अरू प्यारामिटरमा जान्छ स्ट्याटिक राउटिङले राउटिङ टेबलमा ल्याउँदाखेरि किनभने यो त रुट हो नि त एउटा द्याट इज अ नेटवर्क सो वेनेभर इट वान्ट्स टु केप द्याट नेटवर्क एज अ कनेक्टेड इन इट्स राउटिङ टेबल देन यसको तपाईँको नेक्स्ट अफ रिचेबल हुनु पर्यो जबकि नेक्स्ट अफ रिचेबलै छैन जबकि तपाईँको लिङ्कको प्रोटोकल डाउन छ सो स्योर किनभने तपाईँको लिङ्क डाउन छ कम्युनिकेसन हुँदैन दुईटा बिच सो राउटिङ टेबलमा रुट छैन 102 को 12 को 102 र 112 को छ त छैन 192 को छ किनभने लिङ्क अफ छ यहाँ बिच कम्युनिकेसन भइरहेछ सो द्याट इज द कन्सेप्ट हो कि नेक्स्ट अफ रिचेबिलिटीको कुरा अब यहाँ सो गर्छु ल राम सरको प्रब्लम यहाँ सल्भ हुन्छ ल यसो भन्नु यो भयो कि सो भनेपछि नेक्स्ट अफ तपाईँको के हुनुपर्छ रिचेबल प्रवीण सरहरूले बुझ्नु हुँदैछ अरू कुन सरले पनि सोध्नु आकाश सर बुझिँदैछ निशान्त सर ओके सो यहाँ नै जाम ल अब मैले यसलाई के गरेँ भने तपाईँको बेसिकली आई जस्ट गो ओभर हियर ट्राई टु अन्डरस्ट्यान्ड के थियो तपाईँको लिङ्क डाउन थियो मैले यसलाई लिङ्कलाई अफ गरेँ अब लिङ्क डाउन भएपछि कम्युनिकेसन हुँदैन त्यो ग्यारेन्टी हो अब थाहा छैन भने हेर्ने एकचोटि पिङ गरेँ मैले 102.1.12.2 हुन्छ त लिङ्कै डाउन छ उसले रिप्लाई दिनुपर्ने हुँदैन त्यो त सिम्पल कुरा हो चेक गर्दा भयो त्यो भएर राउटिङ टेबलमा रुटै आउँदैन ओके सो थिङ इज द्याट मैले यसलाई के गरौँ नो सटडाउन गरेँ अब लिङ्क अफ हुन्छ अब दुईटा बिच कम्युनिकेसन हुन्छ रुट आउँछ यहाँ लिङ्क पनि अफ भयो अब यो बिच कम्युनिकेसन हुन्छ एकछिन टाइम लाग्छ वेट अ सेकेन्ड भयो अब राउटिङ टेबलमा रुट आउँछ भनेपछि हरेक कनेक्टेड रुट राउटिङ टेबलमा आइहाल्छ भन्ने हुँदैन you have to be sure that the protocol is up you have to be sure that the communication is going on otherwise not भनेपछि राउटिङ टेबल भनेको जहिले पनि के हुन्छ बेस रुट अब यहाँ हेरौँ न नेक्स्ट अफ रिचेबिलिटी रुट त क्रिएट गरिन्छ तपाईँको के भन्छ नि लाइक राम सरको नर्मली कम्युनिकेसन भइरहेछ ओके नर्मली कम्युनिकेसन भइरहेछ तपाईँले के गर्नु भने रुट सबै क्रिएट गरिदिनु भयो कि रेन्डमली विदाउट लुकिङ एनिथिङ यु जस्ट क्रिएट अल द रुट्स के रिमेनिङ त्यही भएर नेक्स्ट अफ तपाईँ के भयो भने यहाँदेखि यहाँसम्म रिचेबिलिटी भइरहेछ त्यहाँसम्म प्याकेट जान्छ त्यहाँदेखि अर्कोलाई प्याकेट गएको जस्तो देखाइरहेछ अब यहाँ म देखाउँछु ल नेक्स्ट अफ रिचेबिलिटी कस्तो हुन्छ भनेर किनभने मैले मानौ R1 देखि यो नेटवर्कमा कम्युनिकेट गर्नु छ सो आई जस्ट वान्ट क्रिएट द रुट देन सिम्पल मैले के गरेँ मानौ मैले रुट क्रिएट गरेँ यहाँ मानौ टर्मिनल गर्छु आइपी राउट मलाई कहाँ पुग्नु छ अरे यो नेटवर्कमा पुग्नु छ यो 172.16.10.0 कोमा ल सो डेस्टिनेसन दिनुपर्छ हैन 172.16.10. कति 0 कति बिटको 24 बिटको सबनेट मार्क्स द नेक्स्ट अफ 102.1.23.1 रुट त क्रिएट गरेकै हो नि हैन नेक्स्ट अफ कसलाई दिए मैले ट्राई टु अन्डरस्ट्यान्ड नेक्स्ट अफ कसलाई दिए मैले प्याकेट कहाँ जान्छ यहाँ जान्छ एकैचोटि मेरो कन्सेप्ट नै त्यही हो किनभने यहाँदेखि पछाडि रुट छ नि त हैन र 172.16 को रुट त्यहाँ छ सो मैले नेक्स्ट अफ त्यसलाई दिएँ मानौ ठिक छ त के भयो त प्रब्लम हैन यहाँ जान्छ यहाँ मैले त्यसलाई दिएँ कनेक्टेड भएकोलाई राउटिङ टेबललाई रुट हेर्नु पर्यो द रुट त क्रिएट गरेको रुट त आएन के हुन्छ नेक्स्ट अफ दिएको रुट रिचेबल भएन कि क्या हेरौँ ल एकचोटि पिङ आउँदैन त्यही भएर अलवेज के हुन्छ भने द नेक्स्ट अफ इज द नियर बाई राउटर नेक्स्ट अफ इज द गेटवे अ किसिमको गेटवे हो कि एक किसिमले भन्नुपर्दा ओके तर मैले यसो गरेँ यहाँ कन्फिगर टर्मिनल गरेँ ल म हटाउँछु ल किनभने मिलेन नि त हटाउँछु म के गर्छु भने यही रुटलाई द नेक्स्ट अफ विल बी 12 डट कति दिउँ 12.2 ल जुन मेरो रिचेबल छ कि जुन मेरो के छ नेक्स्ट अफ रिचेबल छ भयो रिचेबल छ दोस्रो आइपी राउट रुट आयो भनेपछि स्ट्याटिक राउटिङले बेस पाथ लिनुभन्दा अगाडि उसले चेक गर्ने एउटा प्यारामिटर भनेको नेक्स्ट अफ रिचेबिलिटी यस अफकोर्स यु क्रिएट द रुट नो इस्यु तर यो रुटसम्म तपाईँको प्याकेट गएको छैन जस्तै 10.1 सम्म प्याकेट जाँदैन जानको लागि चाहिँ बुझ्नु भएन डुपिङ गरे मानौ
172.16.10.1 को लागि प्याकेट जाँदैन, जानको लागि छैन रिचेबिलिटी। किन रिचेबिलिटी छैन? किन भन्दाखेरि तपाईले प्याकेट कसलाई ह्यान्डओभर गर्नुभयो? के भयो? ट्राई टु अन्डरस्ट्यान्ड है। मैले सुरुमा के गरेँ भने मैले नेक्स्ट स्टप यसलाई दिएँ, यसले नेक्स्ट स्टप रिचेबल थिएन, त्यही भएर राउटिङ टेबलमा रुट आएन। ओके, सो अन द सेकेन्ड टाइम आई जस्ट गिभ द ओके ठिक छ, मैले सिस्टमेटिक मेरो नेक्स्ट स्टप दिएँ यसलाई, जुन मेरो नेक्स्ट स्टप रिचेबल थियो। यो मेरो डेस्टिनेसन रिचेबल छैन, तर पनि मेरो के भयो, राउटिङ टेबलमा रुट आयो। राउटिङ टेबलमा उसले के भन्दैछ भन्दाखेरि ओके यु हेभ टु सेन्ड द प्याकेट टु दिस वान, यसलाई प्याकेट पठाओस् भन्दैछ। अब यसले चाहिँ यसको बारेमा थाहा छैन, त्यही भएर यहाँ गएर प्याकेट ड्रप हुन्छ कि, ठिक छ, त्यसरी जाने भयो। नत्र त तपाईँले मानौ न नेक्स्ट स्टप यसलाई दिनुभयो रिचेबल हुन्थ्यो भने त प्याकेट त डाइरेक्टली जम्प गरेर गयो नि त। यसलाई यो राउटरमा त हेर्नै नपर्ने भयो राउटर प्याकेट त, किनभने तपाईँले यो राउटरको लागि प्याकेटै दिएको छैन, कसरी हेर्ने? यसले हेर्दै हेर्दैन। तपाईँको प्याकेट के भन्छ, यो त एज अ लाइक अ कनेक्टर जस्तो युज हुने भयो, तर राउटरले त त्यसो गर्दैन। राउटरले त राउटिङ टेबलमा हरेक रुटहरू चेक गर्छ, अनि त्यो अनुसार उसले एक्सन लिन्छ के गर्नुपर्ने भनेर। तपाईँले नेक्स्ट स्टप यसलाई दिइसकेपछि उसले के बुझ्छ? प्याकेटले के भन्छ? प्याकेटमा के सेट गरेर आएको हुन्छ? उसलाई ह्यान्डओभर गरेको हो र प्याकेट? होइन नि त, तपाईँले त यसलाई ह्यान्डओभर गरेको। यसलाई ह्यान्डओभर गरेको भने त यहाँ डाइरेक्ट लिङ्क हुनु पर्यो नि त उसँग। Try to understand in that way, okay? So the next stop should be of your same prefix always. के हुनुपर्छ? नेक्स्ट स्टप भनेको तपाईको सेम प्रिफिक्सको हुनुपर्छ ल, जहिले पनि अफ अ अट्याच लिङ्क, अट्याच लिङ्कको यो बेसिस हुनुपर्छ। त्यही भएर नेक्स्ट स्टप के हुनुपर्छ? हाम्रो रिचेबल हुन आवश्यकता छ। त्यही भएर अब के गरिन्छ, जस्तै अब यहाँसम्म प्याकेट पुग्यो, अब हेर्ने हो कि यसरी हेर्ने कि जहिले पनि राउटिङ टेबल हेर्दाखेरि जम्प गराएर लाने होइन। राउटिङ टेबल हेर्दाखेरि प्रत्येक राउटरको राउटिङ टेबल हेर्ने। प्याकेट यहाँबाट जेनेरेट भएको थियो, यसले प्याकेट यसलाई ह्यान्डओभर गर्छ, यसलाई यो प्याकेट कसलाई दिनुपर्ने त्यो अनुसार उसले एक्सन लिन्छ, यसलाई ह्यान्डओभर गर्छ, यसले हेर्छ, यसले प्याकेट कसलाई दिनुपर्ने त्यसलाई दिन्छ, अनि फेरि रिस्पोन्स, फेरि हेर्छ, यसले लुकअप गर्छ, फेरि सो त्यो अनुसारले तपाईँको होप बाई होप बेसिस तपाईँको के हुन्छ, राउटर टु राउटर बेसिस तपाईँको कम्युनिकेसन हुन्छ कि अलवेज ल। प्रत्येक होप अनुसार, होप भनेको यो होप यहाँसम्म, प्रत्येक होप बाई होप के हुन्छ, प्याकेट लुकअप भएर जान्छ कि राउटिङमा। सो उसले चेक गर्ने भनेको राउटिङ। सो राउटिङ टेबल इज अ भेरी इम्पोर्टेन्ट थिङ, ओके? राउटिङ टेबलमा रुट प्रोपर छ आयो, रुट प्रोपर छैन आउँदैन। नेक्स्ट स्टपै रिचेबल छैन भने रुट जाँदैन। न त तपाईँले भनौँ न ठिक छ कम्युनिकेसन भयो, तपाईँको लागि नेक्स्ट स्टप यसलाई नै सेट गर्नु त ठिक छ, फाइन, ओके यु सेट द नेक्स्ट स्टप दिस वान। पहिला सुरुमा सबै त किनभने तपाईँले यसको लागि पनि क्रिएट गरेको हुन्छ कि रुट, त्यही भएर उसले चाहिँ यहाँसम्म रिचेबिलिटी भनेर भनिरहेको हुन्छ। रिचेबल भइरहेछ, प्रब्लम भएन, नो इस्यु, भइरहेछ, देखायो यहाँ। यो लिङ्क डाउन भयो भने उसले के देखाउँछ? What will be the action then at that period of time? किनभने नेक्स्ट स्टप त यो होइन, नेक्स्ट स्टप त यो हो। सो यु हेभ टु अन्डरस्ट्यान्ड लाइक द्याट, ओके? त्यसरी बुझ्नुपर्ने हुन्छ ल। त्यही भएर नेक्स्ट स्टप के हुन्छ र जहिले पनि सेम प्रिफिक्सको दिनुको रिजन चाहिँ त्यो होला, मेजर रिजन हुनै पर्ने हुन्छ। गेटवे तपाईँको मानौँ न यो नेटवर्कको लागि गेटवे चाहिँ यसको दिएर हुँदैन, यो गेटवे के हुनुपर्छ, यसैको लागि हुनुपर्छ, यही प्रिफिक्सको हुनुपर्छ, एउटै प्रिफिक्सको हुनु पर्यो जहिले पनि ल। सो रिमेम्बर दिस। लिङ्कमा मैले भनिहालेँ, यो लिङ्कमा चाहिँ एउटा नेटवर्क लाउने, यो लिङ्कमा चाहिँ मानौँ यो मैले आइपी लगाएँ, अर्कै अर्कै प्रिफिक्स हो नि त। अब यो र यो बिचै कम्युनिकेसन हुँदैन भने चाहिँ अरू त बाँकी रह्यो, केही कम्युनिकेसन हुँदैन। यसरी बुझौँ न, जस्तै तपाईँको यो लिङ्क हो, एउटा लिङ्क हो, यो अर्कै नेटवर्क भयो, यो 102.1.1.3.1 भयो, 102.1.12.1 फर इक्जाम्पल। यसले प्याकेट यसलाई दिँदाखेरि यहाँ बिचमा कुनै एउटा त्यस्तो मिडियम छ, यो त केबल हो नि त, यो त सिम्पल केबल हो। सो कुनै त्यस्तो मिडियम छ जसले के गरोस्, यो नेटवर्क र यो नेटवर्क बिच कम्युनिकेसन गराउन सकोस्, किनभने बाइ डिफल्ट त डिफ्रेन्ट नेटवर्क हो, गर्न सक्छ त सक्दैन। तपाईँको केबलको यहाँ बिचमा मिडिया के भन्छ, एउटा नेटवर्कदेखि अर्को कन्भर्जन, अर्कोदेखि अर्को कन्भर्जन गर्ने क्यापेसिटी हुन्छ त केबलको? हुँदैन। भनेपछि इट्स जस्ट लाइक कनेक्टिङ द टु पिसी के, दुईटा पिसी जस्तो हो। त्यही भएर यो के हुनुपर्छ, मस्ट बी अफ द सेम प्रिफिक्स। अब यहाँदेखि चाहिँ उसले म्यानिपुलेट गर्न सक्छ, उसले राउटिङ टेबल बनाउन सक्छ, के गर्न सक्छ, अनि बल्ल गएर प्याकेट जाने हो फेरि अर्कोमा, फेरि यहाँ बिच सेम हुनु पर्यो। सो यु हेभ टु अन्डरस्ट्यान्ड द्याट। लाइक सिम्पल तरिकाले बुझाउँ न, त्यस्तो धेरै डिप पनि जानु पर्दैन भयो। भनेपछि मैले के गर्नुपर्ने हुन्छ, द नेक्स्ट स्टप सुड बी अलवेज प्रोपर हुनुपर्छ। यसमा कसैलाई केही डाउट? अब बुझ्यो किन नेक्स्ट स्टप प्रोपर दिनुपर्छ भन्ने कुरा बुझ्यो?
Okay, so if you want to reach to this address also, then तपाईले create गर्न सक्नुहुन्छ ल सेम बेसिस उसँग छैन नि त. So 102.1.23.0 255.255.255.0 102.1.12.2. सो भनेपछि त्यो डिरेक्सनको लागि सबैले के गर्नु पर्यो, यो बेसिसको रुटहरु क्रिएट गर्नुपर्छ. सो मैले के गर्ने हेर्नु ल, एकैछिन डु सो हिस्ट्री एन्ड राइट. लेट मी कपी दिस. यो धेरै लेख्यो बट स्टिल मैले कपी गरौँ. सो हामीले के गर्यौं, यो चाहिँ अहिले टोपोलोजी कम्प्लिट होस् भनेर मात्रै लेखाइदिएको ल मैले R1 को साइडमा. सो लाइक दिस यो भइहाल्यो. ठिक छ. के हुनुपर्छ अरे हामीले गरेको भनेको तपाईको स्ट्याटिक राउटिङमा के हुनुपर्छ अरे नेक्स्ट टोप should be of same prefix and must be reachable to update the route in what? Clear? यो हुनु पर्ने हुन्छ. द्याट इज अ मेन्डेटरी. ओके, यो हुनै पर्ने हुन्छ ल. ओके भनेपछि यहाँसम्म भयो. क्लियर छ. कसैलाई के सोध्नु छ भने चाहिँ R1 बाट दुईटा रुट क्रिएट गर्नु पर्यो, त्यो क्रिएट गर्यो. अब अरु त सबै सेमै होला, सेम कन्सेप्ट हो, जसरी गर्दा पनि हुन्छ. अस्ति के थियो, R1 मा यो नेटवर्क थिँदै थियो, सरी यो नेटवर्क थियो, यो पनि थियो. सो यो र यो थिएन, त्यसको लागि क्रिएट गरिहाल्यौं. अब R2 को लागि के छ, यो छ, यो छ, यो नेटवर्क र यो नेटवर्क लागि क्रिएट गर्नु पर्यो. सो लेट अस क्रिएट इट. ओके, सकिहालौं त्यसलाई. सो नेक्स्ट स्टेप के हुन्छ फेरि यहाँ बुझौँ है. नेक्स्ट स्टेप के हुन्छ, for this direction the next step is this one, for this direction the next step is this one. Okay, यो हुन्छ. सो क्रिएट गरौँ न. let me go over here. कमान्ड मेरो भन्नु त के रे हाम्रो यो दुईटा टोपोलोजी उ छ नि, साइड 1 र साइड 2 छ नि. हजुर हजुर. त्यसको ठाउँमा राउटर नभएर मानौ एउटा साइड एउटा लोकेसनमा छ, अर्को फर्दर अलि टाढाको लोकेसनमा छ. अनि त्यस्तोमा उसले फाइबर कनेक्सन हुन्छ. त्यसमा चाहिँ के हुन्छ, कसरी गरिन्छ? मैले त्यही त भने त. के भने त तपाईको यो साइड 1 भनेको फाइबर कनेक्सन 20 किलोमिटर हो, 10 किलोमिटर, सेम कन्सेप्ट त अनि के हुन्छ तपाईको यो बीचको राउटर हो नि. हजुर. राउटर 1 छ हाम्रो. राउटर 1 राउटर 01 को चाहिँ अनि काम के लेखेको गर्छ भन्ने कुरो. यो दुईटाको कनेक्सन हामीले अहिले राउटरले गरिरहेछ, राउटर 1 ले गरिरहेछ. त्यतिखेर त के उताबाट कम्पनीबाट मिलाउँछ कि हामीले के गर्नुपर्ने हुन्छ? तपाईको कुरा बुझ्न भनेको यहाँदेखि डाइरेक्ट कनेक्ट लानुभयो. मैले भन्न खोजेँ राउटर 0 छ हैन, राउटर 0 हो, राउटर नम्बर 0, राउटर नम्बर 2 भयो. यो साइडको राउटर भयो हैन. वहाँ एउटा साइड 1 को राउटर 0 भयो, साइड 2 को राउटर 2 भयो. राउटर 1 को काम चाहिँ अब हामीले यो टाढा भइसकेपछि त बिचमा राउटर भन्ने कुरो हुँदैन. अनि के हुन्छ त्यसमा चाहिँ उता कम्पनी अब जो कुन चाहिँ कम्पनीले गराछ त्यसैले मिलाउँछ कि के हो? यसलाई कस्टमर ट्रेड गर्दा हजुर यो त प्रोवाइडर भयो. हजुर बिचमा राउटरै हुन्छ, ओएलटी स्विचहरु छ हुनाले. यस्तो हुन्छ खासमा. यो अब इम्प्लिमेन्टेसन किन भेरी बेसिक देखि गएको भने इम्प्लिमेन्टेसन खासमा यसरी हुँदैन. एक किसिमले स्ट्याटिक राउटिङ आउँछ, हामी बिस्तारै राउटिङको कन्सेप्ट बुझ्दैछौँ कि फर्स्टमा बुझ्नुभयो नि. यसलाई यदि तपाईले आईएसपी ट्रेड गर्नुहुन्छ भने आईएसपी साइडमा कहिले पनि यसरी स्ट्याटिक गरिँदैन, किनभने इट हैज अ भेरी ह्युज नेटवर्क. एकदमै धेरै नेटवर्क हुन्छ उसँग, त्यो पोसिबल नै हुँदैन. बिचमा राउटर नै हुन्छ, लेयर 3 डिभाइस नै हुन्छ. डिस्ट्रिब्युसन पोइन्टमा तपाईको यहाँ ओएलटी स्विच राख्छ. ओएलटी मा तपाईको राउटिङ गर्ने क्यापेसिटी हुन्छ. सो राउटिङ उले पनि सपोर्ट गर्छ. यहाँबाट उले जहिले पनि डिफल्ट राउटिङ गरेको हुन्छ. कन्सेप्चुअल हिसाबले आउँछौँ हामी बिस्तारै, त्यसमा एडभान्स पढ्नै बाँकी छ. डिफल्ट राउटिङ गर्छ अनि यसले के गर्छ, अर्कै प्रोटोकल चलाउँछ. यहाँले डायनामिक प्रोटोकल चलाउँछ. यिनीहरूले डायनामिक प्रोटोकल चलाउँछ. यहाँनेरि आउँछ तपाईको यो बाहिर जान पाउँदैन, न्याट गर्छ. अनि बिचमा गएर उले के गर्छ, डायनामिक प्रोटोकल चलाउँछ प्लस अर्को कस्टमरलाई लाँदाखेरि यहाँ बीजीपी चलाउँछ अनि जान्छ के. मैले फर्स्ट क्लासमा भनेको थिएँ त तपाईले बुझ्नुभयो नि, यसरी जान्छ. त बिचमा तपाईको राउटर नै हुन्छ. त्यस्तो हुँदैन. राउटर भनेको राउटरै राख्नु पर्ने होइन के. तपाईको यो डिस्ट्रिब्युसन पोइन्टमा उनीहरूले के गर्छ, कन्ट्रोलर राख्छ. कन्ट्रोलर राखे पनि त्यो पोइन्ट कस्तो हुन्छ, मानौ यहाँबाट फाइबर गयो, यहाँबाट पनि फाइबर कनेक्टिभिटी गयो, यो ओएलटी भयो मानौ फर एक्जाम्पल.
भने यसले पनि के गर्छ तपाईको L3 सपोर्ट गर्छ के सो राउटिङ यसले पनि गर्छ बुझ्नु भयो अब त्यो भयो ओके कोर नेटवर्कमा जहिले पनि राउटिङ हुन्छ जस्तै तपाईको यसले लिंकहरु लिन्छ उले पनि ट्रान्जिट लिन्छ एउटैबाट मात्रै हैन मल्टिपलबाट ट्रान्जिट लिएर आउँछ त्यसपछि लेयर 3 स्विच राख्छ मानौ यहाँनेरि पोइन्टहरुको लेयर 3 स्विचहरु हुन्छ फर एक्जाम्पल मेश टोपोलोजी बनाउँछ ताकि लिंक डाउन हुन नपाओस् सो डिस्ट्रिब्युसन पोइन्ट अब यसै राख्न सक्छ उले अब कसरी राख्छ इट डिपेन्ड्स कतिवटा डिस्ट्रिब्युसन छ कस्तो छ उसको टोपोलोजीमा पनि भर पर्छ एक त अनि त्यसपछि फाइनली के हुन्छ अनि कस्टमर प्रेमिसेस सो मेजर के हुन्छ नि डिभाइस चुज गर्नको लागि त्यही भएर हामीले फाउन्डेसनमा डिभाइसको बारेमा पढ्थे डिभाइस कसरी चुज गर्ने भन्ने कुरा पनि आवश्यकता पर्छ कि व्हाई यु नीड टु गो टु द राउटर इटसेल्फ बिकज इट 100% तपाईको राउटिङको क्यापेसिटी हुन्छ नि त यसमा त्यही भएर राउटरमा जाने हो राउटिङ त फायरवलले पनि गर्छ गर्न त राउटिङ OLT स्विचले पनि गर्छ राउटिङ लेयर 3 स्विचले पनि गर्छ गर्न त तर व्हाई इन्डिकेटेड डिभाइसेस बिकज इट परफर्म्स द 100% राउटिङ के द्याट्स व्हाई हामी राउटरमा गएको ओके फायरवलले तपाईको गर्छ तर के हुन्छ यसको मेजर भनेको चाहिँ के हो यसको सेक्युरिटी हो कि तपाईले मानौ कस्टमरलाई लिंक लिनुभयो म राउटर राख्दिन म फायरवल राख्छु यस यु क्यान डु दैट नो इशू अनि बरु म एसएस पोइन्ट बेग्लै राख्छु अनि मेरो कस्टमर हो अनि म के गर्छु नेटवर्क कनेक्टिभिटी गर्छु स्विचहरु कनेक्ट गर्छु डिभाइसहरु राख्छु त्यो पनि पाउँछ होला तपाईले डाइरेक्टली कनेक्ट गर्न म राउटर एफोर्ड गर्दिन भन्दा पनि पाउनुहुन्छ तर के हुन्छ 100% राउटिङ सपोर्ट गर्दैन त्यही कुरा हो के मेजरली त्यही भएर हामी राउटरमा जानुको रिजन त्यो भनेपछि यहाँ नै तपाईको के हुन्छ नि यो राउटर छोड्ने हटाउने कुरा हुँदैन यहाँ राउटर नै हुन्छ ल सो कस्तो हुन्छ अरे मानौ लेयर 3 भए पनि हुन्छ लेयर 3 स्विच भए पनि हुन्छ या तपाईको के भए पनि हुन्छ OLT भए पनि हुन्छ फरक परेन तर देयर विल बी अ राउटर राउटिङ गर्ने क्यापेसिटीको डिभाइस चाहिँ चाहिन्छ हामीलाई किन नेटवर्क डिफरेन्ट हुन्छ त्यो नेटवर्कलाई त लानु पर्यो नि त कम से कम डिस्ट्रिब्युसन पोइन्टको उता सो दैट इज द थिङ ओके सो यसरी भयो कि अब हामी कुरा गर्दैछौँ कहाँको यहाँनेरि सो मलाई के गर्नुपर्ने हुन्छ दुईटा नेटवर्कको क्रिएट गर्नुपर्ने हुन्छ पहिला हामी के गर्छौँ भने एनए लेभलमा त्यही कुरा त मेन्सन गरेको छ एनए लेभलमा हामी के गर्छौँ इन्डिभिजुअल पढ्छौँ कि अनि के गर्छौँ अनि एडभान्स लेभलमा इन्टिग्रेट गरेर पढ्छौँ सो यु विल नो द कन्सेप्ट अन द इन्टिग्रेट लेभल अदर एनपी लेभलमा बल्ल गएर त्यहाँ गएपछि मात्रै तपाईले कन्सेप्ट बुझ्नुहुन्छ कि व्हाई बिकज यु आर गोइङ टु लर्न इन्टिग्रेटेड थिङ कि एभ्रिथिङ तपाईले मेस हरेक टेक्नोलोजीलाई रन गर्नुहुन्छ कि एनए लेभलमा भनेको इन्डिभिजुअल जान्नु पर्ने हुन्छ कि सुरुमा बेसिक त जान्नु पर्यो नि त कसरी काम गर्छ भनेर अनि त्यसपछि हामी मेसमा जान्छौँ बिस्तारै जान्छौँ गर्छौँ त्यो टोपोलोजी पनि क्रिएट गर्छौँ ल सो पहिले यहाँ रुट क्रिएट गरौँ मलाई अहिले रुट क्रिएट गर्नु छ कसको यहाँ म भन्दै थिएँ सकिहालौँ ल पहिला सो द थिङ इज द्याट आई हेभ टु क्रिएट द रुट फर दिस नेटवर्क किनभने यो दुईटा मेरो कनेक्टेड हो सो आई सुड नट क्रिएट इट यसको लागि चाहिएन पनि मलाई क्रिएट गर्नको लागि र अर्को क्रिएट गर्नु पर्यो यसको लागि सो 172.16.10.0/24 बिट छ ल यो साइडमा र यो साइडमा जाँदाखेरि नेक्स्ट अफ यो हुन्छ जहिले पनि यो साइडमा जाँदा नेक्स्ट अफ यो हुन्छ कस्टमर हो भने आईएसपी ले तपाईलाई स्ट्याटिक राउटिङ गरेर रुट दिदैन बुझ्नुभयो नि तपाई कस्टमर हो भने आईएसपी ले तपाईले के गर्दैन स्ट्याटिक राउटिङ गरेर रुट दिदैन पहिला जान्दा छौं अनि पछि गएर म भन्छु कतिखेर स्ट्याटिक चलाउने भन्ने कुरा आउँछ ल त्यसपछि कहाँ चलाउने स्ट्याटिक भन्ने कुरा आउँछ भिलेन पढ्नै बाँकी छ कि हामीले भिलेन पढ्छौं अनि त्यसपछि म बिस्तारै कहाँनिर चलाउने भन्दै कुरा जान्छु बिस्तारै अहिले चाहिँ बुझौँ न कसरी चलाउने कहाँ गर्ने कसरी कनेक्टिभिटी गर्छ सो ट्राई टु लर्न दैट ओके आउँछौँ हामी बिस्तारै त्यसमा पनि 16.10.0 255 फेरि यो चाहिँ स्किप नगर्नु होला यो त्यसो भए पछि पढिँदो रहेछ सबै कुरा भन्ने चाहिँ नगर्नु होला किन भन्दाखेरि पछि गएर तपाईले के गर्नुहुन्छ भने एकैचोटी इन्टिग्रेट गर्दा कहाँदेखि कसले कन्सेप्ट कसरी गरेको त्यो केही नै बुझ्नुहुन्न कि त्यही भएर के गर्ने सुरुमा इन्डिभिजुअल गर्ने इन्डिभिजुअल बुझ्नुपर्छ अनि पछि गएर हामी के गर्छौं कम्प्लिट टोपोलोजी बनाएर गर्छौं यो भयो त्यसपछि के हुन्छ अर्को 102.1.12.2 भनेपछि 12.1 हो टोपोलोजी हेरौँ है 1 भनेपछि हाम्रो के भयो दुईटा रुट क्रिएट गर्न त गर्यौं यसरी के गर्नु रुट क्रिएट गर्नु सो डु द राइट रुट आयो के आएन हेर्नु ल पहिले नबिर्सिनु हेर्नु रुट आयो र प्रोपर छ रुट आएर मात्रै भएन कम्युनिकेसन हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो ठीक छ अनि कम्युनिकेसन पनि चेक गर्दाखेरि हुन्छ कहाँसम्म प्याकेट आयो कहाँसम्म आएर प्याकेट ड्रप भइराछ सो यु शुड लर्न लाइक दैट ल सो यो भयो त्यसपछि फाइनली द लास्ट वान इज अबाउट R3 सो लेट अस गो एन्ड डु इट ओके सो मैले गरे के गरे मानौ यो भइहाल्यो R3 मा पनि दुईटाको लागि क्रिएट गर्नुपर्ने छ
1 I have to create for this one अनि किनभने यो दुईटा कनेक्टेड छ अनि यसको लागि क्रिएट गर्नु अरुको लागि परेन ल in my case the next step would be only this one यो next step हुन्छ जहिले पनि ल मेरो लागि सो यहाँ गए म यसको भने कति हुन्छ 102.123.2 लो आएको छ ल त्यसमा configure terminal so I want to say configure terminal IP route गरे कसको लागि 102.1.12.0 255.255.255.0 next step will be 1.1.2 एउटा यो चेक गरिहाल्दाखेरि पनि भयो कहाँसम्म प्याकेट पुग्यो भनेर सुरुको लागि चाहिँ एकचोटी त तपाईहरुले त्यसरी गर्नु होला त्यसो गरिसकेपछि प्याकेट कहाँ गएर ड्रप हुँदैछ रस राउटिङ टेबल कतिवटा क्रिएट भयो भन्ने थाहा हुन्छ के अनि त्यसले तपाईहरुले पछि जुनसुकै लेभलमा जानको लागि पनि एकदमै धेरै हेल्प गर्छ के तपाईहरुले अनि राइट किन भन्दा राउटिङ टेबल पढ्ने बानी बसिसकेको हुन्छ कि एकचोटी मात्रै गर्नु होला त्यसरी चाहिँ गर्नु होला ल तपाईले एउटा रुट क्रिएट गर्ने फेरि हेर्ने बरु स्याटरडे गर्ने हैन एउटा रुट क्रिएट गर्ने हेर्ने कहाँसम्म प्याकेट गयो कहाँ गएर ड्रप हुँदैछ राउटिङ टेबलमा रुट छ कि छैन सो त्यो चाहिँ भेरी बेसिक थिङ हो ल एउटा राउटिङलाई बुझ्नको लागि भनेपछि अहिले त हामीले चाहिने जति मैले सबै रुट क्रिएट गरिसकेँ अहिले हैन सबैको लागि जुन जुन त्यो क्रिएट गरेँ अब म के गर्छु कम्युनिकेसन गर्न खोज्छु कसलाई गर्छु अर्को साइटको नेटवर्कलाई गर्नु पर्यो जसको एड्रेस छ 172.16.10.10 छ सो यु क्यान सी ओभर हियर एकछिन टाइम लाग्छ तर कम्युनिकेसन हुन्छ ल यदि प्रोपर क्रिएट गरेको छ भने छैन भने हेर्ने एकचोटी कहाँनेरि के भन्छ मिस्टेक भयो भनेर भयो कम्युनिकेसन भयो कहाँबाट जान्छ भनेर म हेर्छु ल ट्रान्सफर 172.16.10.10 कहाँबाट जान्छ पहिला गेटवे टु 2 23.1 अनि कति 10 भनेपछि कहाँबाट गयो 1.1 2 23.1 and to the device one direction मा त देखाउँछ ल हामीले त अब कतिपयहरुले त त्यो हाइड गरेको हुन्छ सो देखिँदैन तर हाम्रो पनि देख्न चाहिँ देखिन्छ भनेको जस्तै मैले हेरे यहाँ गएर मानौ कहाँबाट हुँदै जान्छ भन्नु भने देखाउँछ देखाउनको लागि चाहिँ पासवर्ड -d google.com या ट्रान्सफर google.com पहिला मेरो गेटवेमा जान्छ फर्स्ट अफ अल 30 होपसम्म मात्रै देखाउँछ अरे भन्दैछ उसले 30 होपदेखि उता छ भने देखाउँदैन भनेको 30 वटा राउटर पर जान्छ भने देखाउँदैन तर यो स्ट्याटिक राउटिङ गरेको होइन यो कम्प्लिटली यसमा डायनामिक पनि हुन्छ बीचमा बीजीपी पनि चलाएको हुन्छ किनभने मल्टी त्यो पनि हुन्छ 10.12.8.5 यो भनेको उसको वायरलेससँग हो त्यही भएर वायरलेसमा गयो प्राइभेट आइपी नै छ ओके यो आई थिंक स्मार्टको हो यो त्यो कारणले तपाईको त्यसमा के छ 10 को 50 को नेटवर्क लगाएको छ उसको वायरलेससम्म चाहिँ ले नै देखाउँछ ल त्यहाँदेखि उता पब्लिक देखाउँछ मेन उतसमा पुगिसके पछाडि कतिपय देखाउँदैन त्यो प्रोपरली फाइन्ड गरेन भने सो त्यो हेर्दा 103 मा अब पब्लिकमा जान थालेर बल्ल 103.94 to 123. कति 10 यो कसले चलाइरहेछ 103.94 to 100.254 छ यो स्मार्टको हो त्यो हेर्दाखेरि नै थाहा हुन्छ त्यसमा तपाईको एएसएन लुकअप गरेर मैले कति छ स्मार्टको छ ल यो त्यसपछि कहाँ गयो 103 मा गइरहेछ अझै पनि 116 मा गयो आई थिंक 116 भनेको अर्केको हो कि मेबी 116.63 भनेको कसको छ यसमा 116 डट तपाईको कति छ 66.192.101 हो कि यही हो कि मेबी 116.193.13 193. कति 13 यो कुन हो सुबिसु केबल नेटको रहेछ उताबाट पनि ट्रान्जिट लिएको रहेछ बुझ्नु नि के गरेको छ अर्कोपट्टि ट्रान्जिट लिएको रहेछ र त्यसपछि केमा गयो मुम्बई कोर कति तपाईको एमएलबी टी कोर 2 भन्ने यो त उसको रहेछ यो कसले लिएको छ यसमा 180 87 39 कति 132 180 कति थियो बिर्सेर मैले आइप नि बिर्से 180 87 कति तपाईको 87 39
180 87 39 202 यो कसको छ तपाईको एरिनको यसको चाहिँ प्रोपर देखाएन त्यो हेर्दाखेरि हुन्छ अर्कोले देखाउँछ ल अर्को बेसिसमा हेर्दाखेरि हुन्छ सो यो भयो त्यसपछि के छ यो मुम्बई समथिङ एमएलबी भन्ने छ यसको तपाईको कोड नेम देखाइरहेछ तर यसको नेम के हो भन्ने कुरा चाहिँ त्यो अब एक्ज्याक्टली हेर्दाखेरि थाहा हुन्छ कति छ एस नम्बर 6453 बाट यो बीजीपी रन गरिरहेछ ल यो 6453 भनेको बीजीपी हो ल यो बीजीपी को एस नम्बर देखाउँछ पछि हामी एडभान्समा गएपछि बीजीपी पढ्छौं सो बीजीपी को ट्रान्जिट देखाउँछ तपाईको राउटरको होइन ल सो यसरी तपाईको ट्रान्समिट भइरा हुन्छ कि एक किसिमले प्याकेटहरु चाहिँ ओप बाइ ओप बेसिसमा सो एकैचोटी तपाईको जम्प गरेर दिएको थियो भने त तपाईले नेटवर्क एकैले यसलाई पनि दिन सक्नुहुन्छ होला नि त त्यही भएर नेक्स्ट अफ शुड नट बी गिवन लाइक दैट ओके नेभर जस्तै मानौ मैले मेरो के भन्छ मैले गेटवे कति दिउँ यसमा अर्कै गेटवे दिन्न ठीक छ तपाईले यसो गर्दा भयो ल के गर्दा भयो भने त्यो राउटर तपाईले इन्टरनेट चलाउनु छैन भने के गर्दिने स्ट्याटिक आईपी दिन त पाइयो नि त हैन हाम्रोमा स्ट्याटिक आईपी दिन त पाइयो तपाईले नेट चलाउनु रहेनछ अब यहाँ मैले गरे भने त मेरो त कनेक्टिभिटी जान्छ सो मैले के गर्ने प्रोपर्टिजमा जाने लेन कनेक्टिभिटी गर्दा पनि भयो वायरलेस गर्दा पनि भयो आईपी चाहिँ त्यही दिने गेटवे चाहिँ अर्कै नेटवर्कको दिने ल के गर्छ अनि हेर्ने ल कम्युनिकेसन गर्छ कि गर्दैन त्यो हेर्ने ल अनि के हुँदो रहेछ किनभने यो त रियल भयो नि त ठीक छ त्यो सिमुलेसनमा हाम्रो मिस्टेक होला त्यो प्रब्लम भएन यो त तपाईको रियल भयो नि त आफ्नै डिभाइस भयो नि त सो यु क्यान डु दैट एन्ड यु क्यान चेक इट आउट कि वेदर इट विल मेक द कम्युनिकेसन अर नट 209 चाहिँ यो कसको ट्रान्जिट हो त्यो हेर्दा भयो तपाईले फेरि ठीक छ 209.85 कसको छ यसमा 209. कति 85. तपाईको कति छ समथिङ कसैले चाहिँ देखाउँदैन 85 त तपाईको 246.51 246.51 ओके कम्प्लिट हेर्यो भने चाहिँ देखाउँछ तपाई कहाँसम्म जान्छ भनेपछि यो google.us यो त्यसमा पुग्यो ल उसको यस नम्बरमा पुग्यो ल अब भनेपछि यसरी तपाईको के भइन्छ नि ट्राफिकहरु मुभमेन्ट भइरा हुन्छ के त्यो हेर्दाखेरि हुन्छ धेरैको हेर्दा हुन्छ युट्युबको हेर्दा भयो फेसबुकको हेर्दा भयो फरक छैन त्यसरी गइरा हुन्छ त्यही भएर हामीले ट्रान्जिट देखाउँछ के कम्प्लिट हेर्ने भने चाहिँ तर अलिकति इन्फर्मेसन चाहिँ हामीले ग्यादर गर्नुपर्ने हुन्छ कहाँदेखि कहाँ गइरहेछ र कहाँदेखि कसको ट्रान्जिट छ भनेर चाहिँ भेरियस पर्पजमा हेर्नुपर्छ अलिकति राउटिङ बुझ्यो भने त्यो बुझ्न सकिन्छ ल सो त्यसरी गइरहेछ कि तर ठीक छ अहिले पो एउटा ट्रान्जिट हुन्छ हाम्रो सर्भिस प्रोवाइडरले के गर्छ भन्दाखेरि तपाईको सर्भिस प्रोवाइडर होस् टेलिकम होस् एउटै कुरा हो उनीहरूले के गर्छ भन्दाखेरि मानौ यो तपाईको एउटा सर्भिस प्रोवाइडर भयो यो अर्को सर्भिस प्रोवाइडर भयो यो अर्को सर्भिस प्रोवाइडर भयो यसले एउटै मात्रै ट्रान्जिट लिदैन ल यहाँसम्म पुग्नको लागि मल्टिपल ट्रान्जिट लिइरा हुन्छ सकेसम्म दे ट्राई टु मेक द मल्टिपल पियर्स के सो दैट इफ वन लिंक फेल्स देन उले अर्कोबाट पठाओस् या कतिपय ट्राफिकहरुले यहाँबाट पठाओस् कतिपय ट्राफिकहरु यहाँबाट पठाओस् लोड ब्यालेन्स गरोस् के ताकि एउटैलाई मात्रै लोड नपरोस् दे ट्राई टु शेयर द लोड दे ट्राई टु फाइन्ड आउट द बेस्ट पाथ इफ whenever they have the multiple routes त्यो गर्न चाहन्छ कि अब अहिले त हाम्रो के छ एउटै मात्रै वे छ सो गए पनि त्यहीबाट जानु पर्यो नगए पनि त्यहीबाट जानु पर्यो भनेपछि के हुन्छ अब रिचेबिलिटी छैन भने कनेक्सन डाउन हुन्छ तर रुट एउटै मात्रै छ नि त हुँदैन नि त ब्याकअप रुट सो कान्ट वी मेक द ब्याकअप रुट देन अर्को राउटर राख्दा पनि भयो तपाईले यहाँ अझै मल्टिपल राउटर राखेर गर्दा पनि भयो त्यो तपाईको चोइस हो जसरी गर्न मन छ जति गर्न मन छ त्यो गर्दा भयो ल अझै यहाँ 3टा 4टा राउटर राखेर बल्ल लगेर यहाँ कनेक्सन पुर्याउँदा पनि भयो जसरी गर्दा पनि त्यो फरक पर्दैन अहिले चाहिँ म के गर्छु एउटा अर्को लिंक कनेक्ट गर्छु ल यहाँ डाइरेक्ट लिंक कनेक्ट गरे अनि हेर्न चाहन्छु स्ट्याटिक राउटिङमा मेरो जब मल्टिपल कनेक्टिभिटी हुन्छ तब उले बेस्ट कसलाई मान्छ त किन दुईतिरबाट प्याकेट जाँदैन के कहिले पनि एउटाबाट जान्छ एउटा लिंकबाट जान्छ त्यही भएर कसलाई चुज गर्दैछु यहाँ हेरौँ ल सो मैले के गरे यहाँ कनेक्टिभिटी गरे राउटिङ पनि गर्छु म यहाँबाट यहाँसम्म जाने राउटिङ गर्छु यहाँबाट किनभने राउटिङ बिना त अब जाँदैन रुट सो राउटिङ पनि गर्छु यहाँ नेरी म एउटा एड्रेस पनि लगाउँछु कति लगाम 34.0/24 बिट लगाएर सो यो एड्रेस पनि लगाउँछु यो साइडमा लगाउँछु म 102.1.34.1 लगाउँछु यसमा लगाउँछु 102.1.34.2 लगाउँछु र हामी सबै शेयर छौं यो कुरामा यहाँ है gig0/2 होला यसको इन्टरफेसको नाम यसको पनि 2 हो हामी एउटा कुरा शेयर छौं के शेयर छौं भन्दाखेरि मेरो एबोबाट लिंक जान्छ भन्ने कुरामा हामी शेयर छौं के यहाँको ट्राफिक यहाँबाट गइराछ भन्नेमा शेयर छौं रिचेबिलिटी कम्प्लिट छ वी आर शेयर फर दैट किनभने हामीले त्यो चेक गरिओरि हेरिसकेको हो के पछि गएर मानौ मैले अर्को पनि लिंक ल्याएछु अब त्यो डाइरेक्ट होस् यहाँ बीचमा तपाईको अर्को होस् त्यो फरक परेन हामीलाई लिंक ल्याएछु भनौं सो यो लिंकबाट अब रुटै छैन कनेक्ट गरेर मात्रै त हुँदैन किनभने कनेक्ट त गर्न सकिन्छ यहाँ 4-5 वटा लिंक कनेक्ट गर्दा पनि भयो त राउटिङ त हुनु पर्यो नि त सो म के पनि भन्छु भने मलाई एबोबाट जाने रुट छ ठीक छ म डाइरेक्टली यहाँबाट जाने पनि रुट बनाउँछु ल यसलाई नेक्स्ट भनेर यसले पनि तपाईको आउने फेरि के भन्छ रिटर्न आउने त हुनु पर्यो नि त सो रिटर्न आउने पनि म बनाउँछु ल
के भयो यो नेटवर्कसँग जानको लागि उसँग दुईटा वे भयो एबोबाट जाँदा पनि भयो यहाँबाट जाँदा पनि भयो त उसले चुज कसलाई गर्छ त्यो हेर्छौँ न हामी मेजर किन हामीलाई त बेस चाहियो नि त दुईटैबाट रुट त जानु भएन बेस चाहियो कि भनेको एउटा प्याकेट छ त्यो दुईटैबाट एकैचोटि जानु त भएन नि त ओके एकचोटिमा एउटाबाट जानु पर्यो कि सो भनेपछि हामीलाई के चाहिन्छ बेस पाथ भन्छ ल यो बेस पाथ सेलेक्सन हरेक राउटिङको लागि सबैभन्दा इम्पोर्टेन्ट टपिकमा आउँछ कि बेस पाथ सेलेक्सन हरेकले बेग्लै बेग्लै तरिकाले गर्छ स्टेटिकको आफ्नै छ स्टेटिकले आफ्नै तरिकाले गर्छ पछि गएर डाइनामिकले आफ्नै एल्गोरिदमको तरिकाले गर्छ उनीहरूको बेग्लै बेग्लै तरिका छ कसरी बेस्ट रुट फाइन्ड गर्ने भन्ने कुरा चाहिँ कि सर्टेस्ट बेस्ट रुट भन्छ कि उनीहरूले सर्टेस्ट भनेको छोटो होइन यहाँनिर डाइरेक्टली कनेक्टेड त्यस्तो होइन कि सर्टेस्ट भनेको चाहिँ कुन प्यारामिटरमा उसले सर्टेस्ट भन्छ त त्यो कुरामा आउँछ ल त्यही भएर स्टेटिकले कसरी चुज गर्दो रहेछ त स्टेटिक राउटिङ गर्दा हेरौँ ल पहिला कनेक्ट गरौँ टोपोलोजी बनाऊँ अनि हेर्छौँ सो मैले के गरेँ कन्फिगर टर्मिनल इन्टरफेस कति अरे gig0/2 नो 2 आइपी एड्रेस हाम्रो प्लानिङ अनुसार 1.34.1 हो र द सबनेट विल बी लाइक दिस मिलेन भयो हेरौँ है मिस्टेक भयो भने भन्नु ल नो सटडाउन क्लियर एक्जिट राइट इट भइहाल्यो अब यसमा गएँ म यसको पनि एउटा इन्टरफेस छ र त्यो इन्टरफेस भनेको तपाईँको 34.2 हो एड्रेस लगाउने चाहिँ इन्टरफेस चाहिँ gig0/2 हो सो 2 र आइपी एड्रेस मैले के लगाएँ 102.1.34. कति हो 2 के भयो भन्नुभयो ठिकै छ त भन्नाले हामीले यताबाट हेर्ने छेक्किन भनेको त्यसलाई थोरै माथि यो जुन चाहिँ ए ओके ओके यो छेले भन्नुभएको भयो अब ओके यति भयो के गरौँ नो सटडाउन गरौँ भयो भनेपछि मैले के गरेँ एड्रेसहरू लगाएँ राइट पनि गर्छु सेभ पनि गर्छु हेर्छु ल यसरी सो आइपी राउट अब कनेक्टेड मात्रै देखाउँछ अब मसँग यहाँनिर पुग्नको लागि सिर्फ एउटै मात्रै वे छ कि एबोभबाट जानु पर्यो अरू वे छ त छैन नि त मलाई 1 मा पुग्नको लागि सिर्फ एबोभबाट मात्रै छ कि तर म चाहिँ के चाहने म चाहिँ यहाँबाट पनि चाहन्छु कि मेरो रिजनै त्यही हो कि ओके आई वान्ट टु मेक द रुट फ्रम हियर अल्सो कि टु रिच ओभर हियर फ्रम हियर टु हियर रिभर्स रुट पनि लेख्छु ल सो लेखौँ सिम्पल कन्सेप्ट हो यहाँ लेखौँ यसलाई अलिकति एबोभ गरौँ ल बरु त्यहाँनिर लेखौँ ल यसको लागि यहाँ अलिकति माथि गरौँ सो यु क्यान सी क्लियरली ओके साइड भयो भने भन्नु ल सो मलाई के गर्नु छ भने यहाँनिर जाउँ मलाई यो नेटवर्क लागि रुट लेख्नु पर्ने छ R1 बाट इन्डिकेटिङ टु होम इन्डिकेटिङ टु दिस वान एन्ड यहाँदेखि पनि मलाई रुट लेख्नु छ कसको लागि यसको लागि इन्डिकेटिङ टु होम इन्डिकेटिङ टु दिस वान किनभने मलाई यो डाइरेक्ट लिङ्कबाट पनि रुट लेख्नु छ कि रुटै छैन भने चाहिँ कनेक्ट गरेर मात्रै हुँदैन रिमेम्बर दिस रुट चाहिँ हुनु पर्यो अनि मात्रै उसले सेलेक्ट गर्छ कि लिङ्क भएर सेलेक्ट गर्ने होइन कि रुट भएर सेलेक्ट गर्ने हो ल कन्फिगर टर्मिनल मैले आइपी राउट गरेँ पहिला देखाउँछु फेरि म देखाएँ एकचोटि सो आइपी राउट गरेँ ल रुटकै छ एउटै मात्रै छ नि जस्तै तपाईँले यो 192.172.6 मा पुग्नु पर्यो भने एउटै रुट एबोभबाट यो 102 को रुट एबोभबाट मात्रै जान सक्छ म थप्छु अर्को रुट पनि यहाँ आइपी राउट 102 होइन 172.16.10.0 यो 24 बिटको हो र कहाँबाट जाओस् 102.1.34.2 बाट जाओस् भयो हेर्छु म दोस्रो आइपी राउट के भयो दुईटा रुट देखायो राउटिङ टेबलमा बेस्ट रुट मात्रै आउँछ भनेको थियो दुईटा रुट देखायो कुन प्यारामिटरमा चुज गर्यो अब त्यो पनि हेर्छौँ कि हामी कुन प्यारामिटरमा उसले के गर्यो मानौ बेस्ट रुट चुज गर्यो त्यो पनि के गर्छ हामी लुकअप गर्छौँ अब यसैमा हेरौँ ल यो म बुझाउँछु यसमा किन दुईटा आयो भन्ने कुरा पनि म बुझाउँछु यहाँबाट पनि रिभर्स लेखौँ त्यति गरेपछि हाम्रो कन्फिगरेसन सकिन्छ कि सो कन्फिगर टर्मिनल गर्ने आइपी राउट यसले चाहिँ कसको लागि लेख्नु पर्यो 192.168.1.0 को लागि लेख्नु पर्यो 102.1.34.1 भयो यसमा पनि के भयो दुईटै रुट आयो कि हेरौँ यो सबै देखायो कनेक्टेड लोकल यो सबै हेर्नु पर्यो झन्झट लाग्यो भने चाहिँ के गर्ने स्ट्याटिक गर्ने अरू हेर्नु पर्दैन कि कनेक्टेड मात्रै हेर्नु पर्ने छ भने के गर्ने
ठिक छ। सो किनभने त्यो धेरै मेस हुन्छ। अब तपाईँको नर्मली अब रियल टाइम बेसिस कुरा गर्दाखेरि त्यहाँनिर तपाईँको थाउजन्ड्स अफ रुटहरू होला कि त्यसरी हेर्नु पर्यो भन्दा हामीलाई त एकदमै धेरै उ त हुन्छ नि त। सो के गर्न सकिन्छ हामीले स्पेसिफिक हेर्न सकिन्छ कि कनेक्टेड हेर्न मन लाग्यो। दिस इज द बेस्ट वे टु चेक गर्नु ल। यो हेर्ने चाहिँ तपाईँको के हुन्छ सजिलो उपाय हुन्छ यसरी हेर्ने। भनेपछि मलाई के भन्छ मलाई त स्टेटिक हेर्नु छ। सो मैले R3 बाट हेरेँ यहाँबाट यो 192.168.1 मा पुग्नको लागि दुईटै रुट बेस्ट भन्यो कि उसले। अब अघि कुरा गरेको थियो एउटा मात्रै बेस्ट हुन्छ भनेर कुरा गरेको थियो, दुईटै बेस्ट भएछ ल। कसरी भयो किन भयो त्यो पनि हेर्नु पर्यो नि हैन। सो हामी के चाहन्छौँ त व्हाट वी वान्ट टु चेक वी वान्ट टु चेक द रुट्स के फर्स्ट। यस हाम्रो स्टेटिक राउटिङले कसरी गर्छ भन्दाखेरि स्टेटिक राउटिङको एउटा एडी हुन्छ कि दिस इज द एडी भ्यालु। यो फर्स्टको सेक्सन भनेको एडी हो एडमिनिस्ट्रेटिभ डिस्टेन्स। यो पछाडिको म्याट्रिक हुन्छ ल। म्याट्रिक भनेको चाहिँ एउटा भ्यालु हो एउटा प्यारामिटर हो जसले के गर्छ तपाईँको बेस्ट पाथ सेलेक्ट गर्न हेल्प गर्छ। म्याट्रिक अलमोस्ट अल द टाइम्स लेस बेस्ट हुन्छ ल, थोरै राम्रो हुन्छ कि। तर यो स्टेटिकले के गर्छ भन्दाखेरि स्टेटिक राउटिङले चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ डिस्टेन्स जसलाई भन्छौँ हामी डिस्टेन्स म्याट्रिक भनेर भन्छ ल, यसको आधारमा के गर्छ तपाईँको बेस्ट पाथ सेलेक्ट गर्छ कि। सो उसले के गर्छ भने स्टेटिकले अरू केही हेर्दैन, अरू केही प्यारामिटर हेर्दैन। अब मानौँ न मैले भने फर इक्जाम्पल तपाईँहरूलाई मैले के भने यो तपाईँको दुईटा लिङ्क छ ठिक छ। यो के रहेछ तपाईँको दुईटा लिङ्क छ। एबोभको यो 1 GB को लिङ्क छ 1 Gbps को, यो कति रहेछ 10 Mbps को लिङ्क छ। रुट कहाँबाट जान्छ भन्नुहुन्छ तपाईँहरू? एबोभबाट जान्छ नि अभियसली हैन, जाँदैन ल, कहिले पनि जाँदैन। हायर ब्यान्डविड्थमाबाट रुट जाने होइन कि खासमा, केबाट जान्छ राउटिङ केबाट भएको छ। राउटिङ गरेको तपाईँको जुन प्यारामिटरले राउटिङ गर्नु भएको छ त्यसले बेस पाथ कसरी सेलेक्ट गर्छ त्यसमा डिपेन्ड गर्छ। हरेक राउटिङ प्रोटोकलले हरेक राउटिङले के गर्दैन ब्यान्डविड्थलाई एज अ प्यारामिटर मान्दैन। फेरि एक दुईवटा छ जसले मान्छ अरूले मान्दैन। अरूले तपाईँको ब्यान्डविड्थलाई के गर्दैन बेस पाथको प्यारामिटर नै मान्दैन कि। एक्जाम्पल के हो स्टेटिकले मान्दैन बेस पाथ। भनेपछि स्टेटिकले के को आधारमा चुज गर्छ भन्दाखेरि डिस्टेन्स म्याट्रिकको आधारमा चुज गर्छ। हामीले आज पढेको टपिक चाहिँ के हो तपाईँको बेस्ट पाथ सेलेक्सन इन वाट स्टेटिक राउटिङ केलाई सेलेक्ट गर्छ बेस्ट पाथ भनेको डिस्टेन्स म्याट्रिक। कुन डिस्टेन्स म्याट्रिक हुनु पर्यो लेस हुनु पर्यो। लेस म्याट्रिक लेस छ भने लेस भ्यालु छ भने त्यो के हो बेस्ट पाथ हो। कम्पेरिटिभली लेस हुनु पर्यो हैन। यदि सेम आयो भने के हुन्छ मानौँ लेस आएन के भयो तपाईँले गर्दाखेरि सेम भ्यालु आयो भने के हुन्छ लोड ब्यालेन्स गर्छ। लोड ब्यालेन्स भनेको के हो फेरि अगेन लेट अस गो एन्ड अन्डरस्ट्यान्ड। ओके के हो त यहाँ छ के हुन्छ भने तपाईँले अहिले यहाँ हेर्दाखेरि रुट देख्न सक्नुहुन्छ। यो दुईटै रुट छ जस्तै मैले हेरेँ, म सबै हेर्दिनँ स्टेटिक गर्छु केही मात्रामा मात्रै हेर्छु। सो यसमा हेर्न सक्नुहुन्छ अहिले दुईटा रुट चाहिँ यो टोपोलोजी देख्न सक्नुहुन्छ ल। यहाँ गएर यसले क्लियरली भनिरहेछ यो हामी अब कुन राउटरमा बसेको सबैको लागि एउटै हुँदैन। उसको राउटिङ टेबलको आधारमा उसले चुज गर्ने हो। डिपेन्डै गर्दैन कि यसको राउटिङ टेबलमा अर्कै पनि हुनसक्छ। फेरि यसको राउटिङ टेबलमा अर्कै हुनसक्छ। मानौँ उसको राउटिङ टेबलमा के छ त्यो आधारमा उसले चुज गर्छ। त्यो कतिखेर चुज गर्छ जब उसले ट्राफिक फरवार्ड गर्नुपर्छ त्यो पार्टिकुलर डेस्टिनेसनको लागि, त्यतिखेर उसले आफ्नो राउटिङ टेबल हेर्छ अनि फरवार्ड गरिदिन्छ। मानौँ यस्तो रहेछ ल, यो राउटरको लागि बेस पाथ के रहेछ यो रहेछ, कसको लागि कहाँ पुग्न यहाँ भनेपछि उसले ट्राफिक कहाँबाट पठायो एबोभबाट गयो ल, ट्राफिक आयो। उसले रिप्लाई दिँदाखेरि यो राउटिङ टेबलमा चाहिँ यसको लागि बेस पाथ को रहेछ यो लिङ्क रहेछ। ट्राफिक कहाँबाट आउँछ अब रिप्लाई ट्राई टु अन्डरस्ट्यान्ड। ट्राफिक गयो कहाँ सेन्ड कहाँबाट भयो यहाँबाट भयो। किन उसको राउटिङ टेबलमा बेस्ट थियो कि कहाँ जान यहाँ जानको लागि। रिस्पोन्स कहाँबाट आयो डाउनलोडबाट आयो। किनभने यो राउटरको लागि बेस्ट पाथ को थियो यहाँ जानको लागि यो थियो। भनेपछि दुईटै रुटलाई पनि चुज गर्न सकिन्छ ल गर्नु पर्यो भने। लोड सेयर भयो कि त्यसो गर्दा। अदरवाइज यहाँ के भनिरहेछ भन्दाखेरि हामी यसको लागि हेर्दैछौँ अरूको लागि होइन। दुईटै रुट के छ तपाईँको बेस्ट। यो अगाडिको के अरे यो एडी भ्यालु होला एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ। यो पछाडिको म्याट्रिक भयो ल। सो उसले हेर्ने के को आधारमा हेर्छ भन्दाखेरि एडी हेर्छ कि
बाई डिफल्टमा स्ट्याटिक रुट जतिकै डिस्टेन्सको लेखे पनि एडी कति हुन्छ 1 नै हुन्छ कि डिफल्टमा ल डिफल्टमा भनेको केही नगरिकन स्ट्याटिक मात्रै लेख्दाखेरि एडी कति हुन्छ 1 हुन्छ कि तर तपाई चाहनुहुन्छ के चाहनुहुन्छ भन्दाखेरि म यो लिंक बेस्ट मान्दिन आई डोन्ट वान्ट दिस एज अ बेस्ट आई वान्ट द एबोभ एज अ बेस्ट यो चाहिँ ब्याकअप होस् के होस् रहिरहोस् तर म एबोभलाई बेस्ट मान्छु यो डाउनलोडको लागि म बेस्ट मान्दिन अहिले लोड ब्यालेन्स भइरहेछ हेर्न सकिन्छ दुईटै पार्टिसिपेट गर्छ ल लिंक हेर्नु ल यहाँ लोड ब्यालेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो हुन्छ अब यसमा चाहिँ प्रोपरली देखाउँदैन बट हामीले प्रोपरली गर्नु लोड ब्यालेन्स भने चाहिँ कहिले प्याकेट यहाँबाट जाने कहिले के हुने यहाँबाट जान्छ ल हाफ एन्ड हाफ गरेर जाने हैन कम्प्लिट प्याकेट फर्स्ट टाइम मानौ यहाँबाट गयो सेकेन्ड टाइम यहाँबाट जान्छ थर्ड यहाँबाट गयो फोर्थ यहाँबाट जान्छ दुईटैले पार्टिसिपेट गर्न पाउँछ कि सो बात यसरी लोड ब्यालेन्स गर्न मन छ कि यहाँ मानौ एबोभको अघि मैले भने जस्तो हायर ब्यान्डविड्थ रहेछ त्यही भएर तपाईँ के गर्नुहुन्छ एबोभबाट जान चाहनुहुन्छ कि कहाँबाट जान्छ रुट यसरी नै सेलेक्ट गर्नुपर्ने हुन्छ उसले किनभने रुट थिएन कि पहिला बाट गयो 23 बाट गयो 23 एकैचोटि त्यहाँ 23 देखाउँदैन कति 12 देखाउनु पर्ने हो खासमा 23 देखाइरहेछ तर 23 हैन 12 देखाउँछ यसमा अलिक प्रोपरली देखाउँदैन के तपाईहरुले भयो 34 देखाइरहेछ अर्को कति देखाउँछ हेर्नु त भनेपछि ओभरअल हेर्दाखेरि हामीले के देखिरहेछ भन्दाखेरि दुईटै सेलेक्ट गरिरहेछ उले कहिले एकचोटि एबोबाट गइरहेछ एकचोटि डाउनबाट गइरहेछ एकचोटि यहाँबाट गइरहेछ 34 बाट अर्कोचोटि यहाँबाट गइरहेछ अर्को यहाँ जो दुईटै पार्टिसिपेट भइरहेछ ल लिंकहरु इक्वली सो कि त यसै गर्नु छ भने ठीक छ ओके फाइन नो इश्यू दुईटै पार्टिसिपेट गर्न पाओस् प्रब्लमै भएन त्यसको लागि तपाईलाई होइन म दुईटै पार्टिसिपेट गर्न चाहदिन आई डोन्ट वान्ट टु पार्टिसिपेट द बोथ अफ द लिंक तपाईँ भन्नुहुन्छ म दुईटैलाई पार्टिसिपेट गर्न चाहदिन लिंक छ दुईटा मसँग थाहा छ तर मानौ म मेरो डाउनलोडको लागि चाहिँ एज अ ब्याकअप रुट भइराखोस् बुझ्नु नि के होस् ब्याकअप रुट होस् तर म एबोभको लागि चाहिँ के चाहन्छु भन्दाखेरि मेरो एबोभको चाहिँ बेस्ट होस् किनभने त्यसको अलिकति हायर ब्यान्डविड्थ छ हैन तर डाउनलोडको चाहिँ म के चाहन्छु डाउनलोडको चाहिँ म के भन्छ एज अ ब्याकअप चाहन्छु तर के भन्छ एबोभको चाहिँ मेरो बेस्ट होस् के गरिन्छ त के हुनु पर्दो रहेछ यदि अनबेस्ट बनाउनु पर्यो भने यदि इफ यु वान्ट टु मेक द अनबेस्ट रुट इफ यु वान्ट टु मेक द ब्याकअप रुट जसलाई फ्लोटिङ स्ट्याटिक भन्छ नर्मली त्यो गर्नु पर्यो भने चाहिँ तपाईले यो एडी भ्यालु बढाइदिनु पर्यो कि मानौ न मैले अब अहिले पो सेम छ र दुईटै पार्टिसिपेट गर्न पाइरहेछ हैन हाम्रो कन्सेप्टमा भनेको के छ अहिले पो मानौ यहाँ पुग्नको लागि यसको पनि 1 छ यसको पनि एडी भ्यालु 1 छ त्यही भएर न उ बेस्ट भएको हो हैन सो व्हाई नट टु मलाई किनभने यसको चाहिँ 1 जीबीएस लिंक छ के मसँग यसको चाहिँ तपाईको 500 एमबीपीएस को मात्रै लिंक छ मान्दिनम न के भएर हैन त्यही भएर चाहिँ म के चाहन्छु एबोभ मेरो बेस्ट हो बेस्ट बनाउनु छ जे बेस्ट होइन बेस्ट बनाउनु छ यो लिंक फेल भएको कन्डिसनमा मात्रै म यहाँबाट ट्राफिक पठाउँछु अदरवाइज पठाउँदिन भनेपछि त म यसलाई बेस्ट बनाउनु जसरी भए पनि अब यसलाई घटायो भने तपाईको एडी भ्यालु नर्मली 0 देखि कति हुन्छ 250 सम्म दिन मिल्छ 0 भन्दा नि 1 देखि 250 सरी 1 देखि 250 सम्म दिन मिल्छ 1 घटाएर -1 बनाउने कुरा त हुँदैन लेस बनाउन पाउँदैन भनेपछि 1 देखि के गर्नु पर्यो ग्रेटर बनाउनु पर्यो ठीक छ धेरै नै बनाउनु पर्यो किन भन्दाखेरि अब यसलाई नै धेरै बनाइदियो भने फेरि यो झनै अनबेस्ट हुन्छ त्यही भएर म के गर्छु यसको एडी भ्यालु बढाइदिन्छु र 10 बनाए कम्पेयर गर्यो नि त हैन उले त राउटिङ टेबलमा हेर्छ यसको 1 यसको 10 को बेस्ट यो बेस्ट so increasing the AD value increasing the metric or increasing the administrative distance or the distance metric to make the route as a non based or the backup that is a floating static त्यसलाई भन्छ floating static भन्छ ल हायर एडी दिनु हायर डिस्टेन्स म्याट्रिक दिनुलाई के भन्छ फ्लोटिङ स्ट्याटिक भन्छ त्यो रुटलाई जुन चाहिँ ब्याकअप भएर बस्छ के सो यदि त्यति चाहनुहुन्छ भने बनाउँदा हुन्छ अब यहाँ हेर्नु ल यसको लागि यहाँबाट मैले के गरे R1 को लागि पो मैले यहाँ जाँदाखेरि कति यसको 1 यसको 10 बनाए सो दिस इज द बेस्ट क्लियर बेस्ट भयो तर यता चाहिँ कस्तो रहेछ भने R2 ले यो रुटको लागि चाहिँ यो चाहिँ कति 10 भन्दा नि 100 बनाउन के फरक पर्छ ल यसको लागि चाहिँ 1 रहेछ कुन बेस्ट यो बेस्ट भनेपछि अब चाहिँ के हुन्छ ट्राफिक यता यसले सेन्ड गर्दा ट्राफिक यहाँबाट पठायो ठीक छ यहाँबाट जान्छ ट्राफिक रिस्पोन्स गर्दा उसले कहाँबाट दिन्छ यहाँबाट दिन्छ किनभने उसको लागि बेस्ट हो उसले त पठाउनै न हो पठाएपछि त उसले रिसिभ गर्नै पर्यो जसरी भए पनि सो भनेपछि लोड शेयर पनि गर्न सकिन्छ ल सो हामी दुईटै गरौँ ल सुरुमा के गरौँ मलाई एबोभको बेस्ट बनाउनु छ किनभने मसँग धेरै ब्यान्डविड्थ छ सो आई वान्ट टु डु लाइक दिस म के गर्छु यो डाउनलोडको मेरो बेस्ट हुनु भएन के गर्ने अहिलेको रुट लेखेको छ नि हैन
यो रुटको अन्तिममा गएपछि एडी आउँछ त्यो अप्सन आउँछ त्यसलाई थप्ने ल एडी 10 भने अब मैले के भयो राउटिङ टेबल हेरौँ ल अब के भन्छ रुट छैन ल हट्यो ल किनभने राउटिङ टेबलमा जहिले पनि बेस्ट आउँछ ब्याकअप आउँदैन ल यस अफकोर्स यु हेभ द रुट नभएको होइन रुट छ तर जहिले पनि के हुन्छ भने बेस्ट रुट मात्रै राउटिङ टेबलमा सो गर्छ कि सो दिस इज अ फ्लोटिङ स्ट्याटिक रुट हो कि यसलाई भन्छ के हो तपाईँको फ्लोटिङ स्ट्याटिक कतिसम्म दिन पाइन्छ 1 देखि 2 सम्म ल भनेपछि बेस्ट को भयो यति गर्न पाइयो सो व्हाट इज द सिन्टेक्स यसलाई के भन्छ अरे तपाईँको फ्लोटिङ स्ट्याटिक ल भनेको के हो हायर कसरी गरिन्छ त्यसलाई बनाउनु आइपी राउट डेस्टिनेसन नेटवर्क वेब प्रिफिक्स स्पेस डेस्टिनेसन सबनेट मार्क्स मैले चाहिँ नेक्स्ट अफ आइपी नै लेखेन नेक्स्ट अफ आइपी कतिसम्म दिन पाइन्छ 1 to 2 फिटरसम्म जति भए पनि एउटा दिने भयो सो दिस इज द वे आउट सो अनि के हुन्छ तपाईँको यो राउट आयो सो राउटिङ टेबल हेर्दाखेरि हामीले कति मात्रै देखायो यो रुट मात्रै देखायो कि अब आएर सो किन only the base route not ब्याकअप रुट्सहरु कहिले पनि सो गर्दैन ल ब्याकअपहरु भए पनि देखाउँदैन के त्यो कहिले पनि देखाउँदैन राउटिङ टेबल भनेको जहिले पनि बेस रुटको मात्रै हो त ब्याकअप होस् चाहे त्यो जति नै होस् त्यो देखाउँदैन बेस प्यारामिटर यसले गरे गरेन भने गरेन सक्यो ल अब ट्राफिक कहाँबाट जान्छ अघि दुईटैबाट गएको थियो कहिले माथि कहिले डाउनलोडबाट त्यो कहिले 23 12 बाट कहिले तपाईको यता केबाट 34 बाट गइराथ्यो नि हैन प्याकेट अब कहाँबाट जान्छ अब 34 बाट जाँदै जाँदैन रुटै जाँदैन 34 बाट कहाँबाट जान्छ 12 बाट जान्छ अप्सनै छैन नि त यो बेस्ट भएन नि त यसले पठाउँदा कहाँबाट पठाउँछ अब यहाँ हेर्नु यसले पठाउँदा कहाँबाट पठाउँछ यसले रिप्लाई दिदैछ कसलाई दिदैछ मानौ यही डिभाइसले पिङ गर्यो कसलाई 192.168.1.10 लाई गरे भयो भइराछ सो म के गर्छु ट्रान्सफर गर्छु ल ल पठाउँ रिप्लाई दिउँ ट्रान्सफर what 192.168.1.10 the packet is moving from where 12.1 एकैचोटी 12 देखायो 36 34 बाट पनि जान्छ ल त्यो अलिक प्रोपरली हेर्यो भने देख्न सकिन्छ it will move from the 34 also you can do from here also class route भन्छ ल यसको मा चाहिँ 192.168.1.10 34 बाट गइरहेछ दुईटैबाट जान्छ कि डिभाइसबाट हेर्ने भने 12 बाट गइरहेछ 34 बाट जान्छ कि 12 पनि भनिरहेछ यसले भनेपछि के हुन्छ दुईटैबाट जान्छ भनेर भनिरहेछ कि अलिकति प्रोपरली देखाएन ल यसमा प्रोपर रुटहरु देखाउँदैन कि त्यही चाहिँ यसमा अलिकति इश्यू छ कि प्याकेटेसन तर अलिकति हामीले गर्दाखेरि हुन्छ भनेपछि के भइराछ भने यहाँ हेर्नु ल के भयो यहाँबाट जाँदाखेरि प्याकेट के भइराछ यो बेस्ट भइराछ अहिले यो बेस्ट हो त्यो कारणले प्याकेट यहाँबाट गयो यसले पठाउँदाखेरि ठीक छ यसले रिप्लाई दिँदाखेरि यसको लागि अझै पनि लोड ब्यालेन्स नै छ के रुटहरु लोड ब्यालेन्स नै छ त्यही भएर यसले यताबाट पनि पठाउन खोज्छ यहाँबाट पनि पठाउन खोज्छ कि जतिबाट पनि उले पाले पिलो रुटहरु पठाउँछ जस्तै R1 मा गरे हेर्नु भयो भने त्यही रुटको लागि 172.16 मै पुग्नको लागि कति छ 102.1.12 माथिको बेस्ट भइराछ तर यसमा त हामीले के पनि चेन्ज गरेको होइन नि त सो के पनि चेन्ज नगरेपछि जुन हामी रुट हेर्छौं R2 बाट त्यसमा चाहिँ को बेस्ट छ आइपी राउट स्ट्याटिक गर्नु भने को बेस्ट हुन्छ दुईटै बेस्ट छ म चाहिँ के हेर्नु म राउन्ड के भन्छ रुटलाई चाहिँ के भने एबोबाट जाओस् डाउनलोडबाट आओस् चाहन्छु ल सो म के गर्छु यसमा कन्फिगर टर्मिनल म के चाहन्छु अरे एबोको मा बेस्ट बनाइदिनु ल आइपी राउट 192.168.1 कति 0 255 255 255 0 त्यो 102 बाट जब रुट जान्छ नि 23 बाट म त्यसलाई के गर्छु भएन रुटको बेस्ट आउँछ मैले के भन्ने भने जब R1 ले यसमा जान्छ कसको लागि गरेको त्यसमा पनि डिपेन्ड गर्छ नि फेरि सबैको लागि हुँदैन यहाँबाट जाँदाखेरि जब R1 बुझ्नु नि
यसको लागि जान्छ यो रुट बेस्ट हो ठिक छ किन एडी कति छ 1 छ यो के हुन्छ बेस्ट हुँदैन नन बेस्ट ब्याकअप भनौँ न ब्याकअप किन यसको लागि 10 छ कि एडी भयो अब उसले रिस्पोन्स दिँदाखेरि चाहिँ यसको लागि चाहिँ के छ यसको लागि के बनायो यो बेस्ट हो किन बेस्ट एडी 1 छ एबोभ के हो नन बेस्ट हो किन एडी 15 छ भने चाहिँ प्याकेट यहाँबाट जान्छ उसले रिस्पोन्स दिँदा त उसको अनुसारले राउटिङ टेबल हेर्छ नि त सो रिप्लाई कहाँबाट आउँछ यहाँबाट आउँछ हेरौँ ल कस्तो हुन्छ भन्ने कुरा देख्न सकिन्छ यहाँबाट मैले प्याकेट पठाएँ मानौँ फर इक्जाम्पल आई जस्ट सेन्ड द प्याकेट फ्रम हियर द प्याकेट विल मुभ फ्रम वेयर 2 बेल 34 भनेपछि एबोबाट गयो प्याकेट यहाँबाट किनभने उसले राउटिङ टेबलमा जान्छ त्यहीबाट जान्छ नि 2 बेल 34 यहाँबाट 2 बेल 34 भनेको त अर्कै देखाउँछ ल यसमा अलिकति धेरै देखाउँछ र त्यही चाहिँ इस्यु छ कि कहाँबाट आएछ 2 बेल यो नट 2 बेल हो कि 34 बाट आउँछ ल प्रोफाइल देखाउँदैन कि त्यो चाहिँ गाह्रो छ यसमा जस्तै मैले मानौँ यहाँबाट मैले भने म यहाँ गरेर चाहिँ हेर्छु ल ट्रास्ट रुट 172.16.10.1 ल कहाँबाट जान्छ प्याकेट 12 बाट जान्छ एबोबाट जान्छ सिरियसली एबोबाट गयो यसले रिस्पोन्स दिँदा कहाँबाट देखाउँछ जस्तै मैले ट्रान्सलेट गरेँ 192.168.1.1 भनेपछि दुईटै पार्टिसिपेट गर्न पाइरहेछ कि अब बाइचान्स के भएछ सम इस्यु भएछ केही इस्यु भयो तपाईँको मानौँ यो त बेस्ट भइरहेछ नि त उसको लागि के थियो यो एबोको बेस्ट भइरहेको थियो तर केही कारणवश अब के भयो लिङ्क फेल भयो के भयो होइन बिकज अफ सम रिजन केही रिजनको कारणले चाहिँ तपाईँको यो लिङ्क जुन छ तपाईँको यो के भएछ तपाईँको डाउन भइदिएछ कि केही रिजनको कारणले त्यो अब केही फेलर भयो केही भयो तपाईँको फाइबरमा केही इस्यु आयो त्यो लिङ्क डाउन भयो कि छन चाहिँ यहाँ पुग्नको लागि उसँग दुईटै रुट छ यो र यो छ तर बेस्ट यो थियो यो चाहिँ एडी भ्यालु धेरै भएर ब्याकअप जस्तो थियो यो रुट तपाईँको बिकज अफ सम रिजन फेल भयो अब के हुन्छ अब एडी भ्यालु जति नै भए पनि अब अरू छैन इलेक्सन गर्ने सो ऊ आफै बेस्ट हुनु पर्यो त्यो कन्डिसनमा चाहिँ हेर्न सकिन्छ अगाडि के थियो अगाडि अलिकति अगाडि हिँडिन्छ नि यो 12 र 2 को एबोभको रुट बेस्ट हो होइन यो माथिको बेस्ट हो अब अहिले छैन रुट सो नभएपछि के हुनु पर्यो किनभने त्यो त फेल भयो नि त आइपी राउट स्टेटिक गरेर मैले सबै हेर्दिनँ म 34 बेस्ट भयो अब एडी भ्यालु कति रहेछ 10 हुँदैन भएपछि त के हुनु पर्यो ऊ नै बेस्ट हुनु परेन र को बेस्ट भयो यो 10 नै रुट भएको के हुन्छ तपाईँको बेस्ट भयो बुझ्नुभयो नि यसरी भयो यो बेस्ट भयो तर केही कारणवश फेरि तपाईँले अब थाहा भयो तपाईँलाई अनि तपाईँले मेन्टेनेन्स गर्नुभयो कि बुझ्नुभयो नि के गर्नुभयो तपाईँले अब पछि गएर तपाईँले अब टाइम लाग्यो लाग्ला अब एक दिन लाग्ला कहिले लाग्यो तपाईँले मेन्टेनेन्स गर्नुभयो त्यसलाई फेरि लिङ्क ल्याउनु भयो कि कन्फिगरेसन छ कन्फिगरेसन हटाएको छैन तर लिङ्कहरू फेल थियो रहेछ लिङ्क फेल भएको रहेछ तपाईँले त्यसलाई मेन्टेनेन्स गर्नुभयो ल फेरि मेन्टेनेन्स गरेपछि त ब्याक आयो नि त रुट फेरि कन्फिगरेसन त थियो फेरि को हुन्छ अटो सेलेक्ट हुन्छ ल यसमा केही गर्नै पर्दैन भयो सो यसरी चाहिँ तपाईँको के हुन्छ भने स्टेटिक राउटिङले चाहिँ मल्टिपल पास भएको कन्डिसनमा चाहिँ के हुन्छ बेस्ट रुटहरू सेलेक्ट गरिरह क्लियर कसैलाई के सोध्नु छ यसमा बुझ्नुभयो यो कन्सेप्टहरू फ्लोटिङ स्टेटिक